ओके, नमस्कार सबै बाबु नानीहरूलाई। के छ, साउन्ड ठिकै छ बाबु? सबै कुरा यहाँ ठिकै छ, नर्मल है? कहिलेकाहीँ अब अनम्युट बसेको हुन्छ, बोलिरहेको हुन्छ है, त्यस्तै हुन्छ, गर्दा एकहोरो हुन्छ, त्यसले गर्दा। एनिवे, अब हामी यो च्याप्टर 13 को भ्यालुएसनको बारेमा हामी पढ्छौँ। अब जनरली अब भ्यालुएसनका कुराहरू त किनभने लोनहरू रिलिजको लागि होइन, अंशबन्डा, प्रपर्टीको ट्याक्सेसहरू होइन, विभिन्न कुराहरूमा भ्यालुएसनको आवश्यकता पर्छ। यो भ्यालुएसनलाई हामी एज ए सिभिल इन्जिनियर यो हाम्रो नै ड्युटीको काम हो, किनभने मेकानिकल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, कम्प्युटर, आर्किटेक्ट यिनीहरूले गर्दैनन्, यो हाम्रो जिम्माको काम हो। अब यसलाई चाहिँ अब सर्वेको नलेज भयोस् अथवा फोटोग्राफी, कम्प्युटरको नलेज होइन, त्यसपछि अरू इस्टिमेटिङका कुराहरू होइन, सबै चिजहरूको नलेज हामीले अहिलेसम्म पढेका नलेजहरू युज गर्नुपर्छ। डिप्रिसिएसनको नलेज जुन हामीले इकोनोमिक्समा पनि पढ्यौँ होइन, ती कन्सेप्टहरू हामीलाई थाहा हुनुपर्छ है। त्यसपछि अनि हामी भ्यालुएटर बन्न सक्छौँ। ती कुराहरू अब मैले यहाँ देखाएँ। अब ठुलो ठुलो अरबौँ खरबौँका लोन रिलिजहरूकोमा त अब स्मुथली धेरै चिजहरू केयर गर्नुपर्छ। त्यसको अब रिस्क एनालाइसिसका कुराहरू, धेरै कुराहरू त्यहाँ आउँछन् होइन। अब तर साधारण प्रपर्टी भ्यालुएसनलाई त्यति धेरै रिस्की नभए पनि त्यसको एउटा फर्मेटमा रिपोर्ट बनाउनुपर्छ। कम्प्युटरको एप्लिकेसन र रिपोर्ट राइटिङका कुरा सहितका यहाँहरू ब्रिफिङमा हामी हेर्छौँ होइन। अहिले यस्ता खालका स्ट्यान्डर्ड फर्मेटहरू पनि पाइन्छन्, त्यही अनुसारको तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ है। अब यसमा इन्ट्रोडक्सन, भ्यालुएसन इज द आर्ट अफ एसेसिङ द प्रेजेन्ट फेयर भ्यालु होइन, आर्ट अफ एसेसिङ है। साइन्स र आर्ट दुईटा हुन्छ। साइन्सले ट्याक्कै चिज बोल्छ, आर्टले त्यसलाई कस्तो हुन्छ भने एक्जेजरेसन पनि आउँछ। केही चिजलाई अलिकति वेल प्रेजेन्टेसन गरिएको छ अथवा त्यसलाई वेल म्यानेज गरिएको छ भने भ्यालु बढी आउँछ है। जस्तै एउटा घरको भ्यालुएसन होइन, घर भ्यालुएसन हेर्न जाँदा रङ रोगन चिटिक्क छ, सफा सुग्घर भएको चिजहरू मिलाइएको छ भनेदेखि पक्कै पनि त्यसको भ्यालु अलि बढी आउँछ है। एउटा फर्मुलाबाट आउने चिज एउटा हुन्छ, हेर्दैमा नेगेटिभ हुने बित्तिकै भ्यालु आउँदैन। भ्यालु भए पनि किन्छ भने यो चिज भनेको त धेरै चिजमा भर पर्छ होइन, किन्नेको इन्ट्रेस्ट जाग्दैन, नजागेपछि हाम्रो भ्यालुको अर्थ रहँदैन। त्यस कारणबाट पनि यो के हो भन्दा आर्ट हो है। साइन्समा जस्तो ए प्लस बीको होल स्क्वायर खोज्दा ठ्याक्कै फर्मुला हुन्छ, त्यहाँ एक्स्ट्रा थपगट हुँदैन। तर आर्टमा के हुन्छ भने फुलबुट्टा भर्ने हुन्छन्, केही चिज मिलाउन सकिएन भने त्यसले भ्यालु घटाइदिन्छ। त्यसै कारण आर्ट अफ एसेसिङ द प्रपर्टी फेयर भ्यालु होइन, प्रेजेन्ट फेयर भ्यालु अफ प्रपर्टी होइन, प्रेजेन्ट तात्कालीनको हो नि त है। अहिले गरेको अहिले आउँछ, अहिले गरेको भ्यालुएसनले 6 महिनापछि काम लाग्दैन। प्रेजेन्ट फेयर भ्यालु भन्यो अफ प्रपर्टी। यसो ल्यान्डको, ल्यान्ड एन्ड बिल्डिङ सँगै एकै ठाउँ भएका ल्यान्ड एन्ड बिल्डिङको, फ्याक्ट्रीको, मेसिनको, एग्रिकल्चर ल्यान्ड, अब गरगहनाहरू, ज्वेलरी आदिको हामी के गर्छौँ, भ्यालुएसन गर्छौँ है। जस्तो गरगहना हेर्दा पनि जर्ती भन्छ त्यसलाई होइन। जर्ती भनेको अर्थ त्यसलाई बनाउने बेलामा लाहाहरू आदि कोचेका चिजहरू कति छन्, त्यो पगाल्दा क्यार्दा त्यो फ्याँक्ने बेला अलिकति घट्छ भनेर त्यो कटाइन्छ। अब बनाउने बेलामा जर्ती जोडेर पैसा लिइन्छ, फेरि बेच्ने बेलामा जर्ती घटाएरै लिइन्छ है। त्यसले गर्दा चिजहरू आफ्नै नर्म्सहरू छन्। त्यस्तै भ्यालुज अफ प्रपर्टी मेनली डिपेन्ड्स अपन इट्स स्ट्रक्चर। केमा भर पर्छ त भन्दा स्ट्रक्चर कस्तो छ, त्यसको लाइफ कति हो, त्यो रेन्ट कस्तो रूपबाट जान सक्छ अथवा सक्दैन। अब सप्लाई एन्ड डिमान्ड, कति प्रपर्टीहरू त्यसरी भ्यालुएसन बेच्न पर्ने छन्, कति लिन खोजिरहेका छन्, त्यसमा भर पर्छ होइन। सप्लाई धेरै छ, डिमान्ड कम छ भने पनि भ्यालु कम होला होइन। सप्लाई कम छ, डिमान्डै बढी भयो भने पनि सेकेन्ड ह्यान्ड अब्जेक्टको भ्यालु बढी होला होइन। त्यो चिज त लिने र दिनेमा भर पर्छ। त्यसपछि लोकेसन होइन, लोकेसन भने कुन ठाउँ हो, बाटो कस्तो खालको छ, कतिको कमर्सियल एरिया हो अथवा ग्रिनरी बेल्ट हो अथवा रेजिडेन्सियल बिल्डिङ हो अथवा धुलो धुवाको कतिको असर छ छैन, यो कुराहरूको असर गर्छ। अब इन्ट्रेस्ट रेट, बजारको इन्ट्रेस्ट रेटले पनि असर गर्छ होइन। त्यो चाहिँ भ्यालुएसनमा है। इट इज बेस्ड अन सर्टेन फ्याक्ट्स एन्ड फिगर्स है। हुन त यहाँनिर आर्ट्स भनियो होइन, आर्ट्स भनियो तर फ्याक्ट्स एन्ड फिगर्स पनि आयो। आर्ट्स भनेर पुरै एक्जाजरेसन होइन, यस्ता खालका फ्याक्ट्स एन्ड फिगर्समा पनि भ्यालुएसन अफ द प्रपर्टी निर्भर गर्छ भन्छ यसले है त। ओके, त्यसै कारण सम वाट आर्ट हो, सम वाट साइन्स हो
त्यसरी बुझ्नु पर्यो हामीले। ए प्रपर्टी भ्यालुएसन इज एन एसेसमेन्ट अफ प्रपर्टिज भ्यालु बेस्ड अन द लोकेसन। अब यसलाई अर्को तरिकाले फेरि बताइयो, कुरा त एउटा बुझेपछि पुग्छ हामीलाई एक्जाम पोइन्ट अफ भ्यूले। प्रपर्टी भ्यालुएसन इज एन एसेसमेन्ट अफ प्रपर्टिज भ्यालु बेस्ड अन द लोकेसन। के भएर पर्यो? लोकेसन, कन्डिसन एन्ड मल्टिपल अदर फ्याक्टर्स होइन। लोकेसन, त्यसको कन्डिसन एन्ड मल्टिपल अदर फ्याक्टर्स भनेका यहाँ भएका फ्याक्टर्सहरू। इट इज क्यारिड आउट बाई ए प्रोफेसनल सर्वेयर होइन, एज ए प्रोफेसनल इन्जिनियर भन्दा पनि भयो, सर्वेयर भनियो किनभने त्यसको सर्वे नाप जाँच के कसो हेर्नुपर्ने भएको हुनाले यहाँ सर्वेयरको कुरा आयो। सर्वेको नलेज चाहियो त्यति बुझौँ, प्रोफेसनल इन्जिनियर्स भन्दा भयो होइन। हु विल टेक नोट्स एन्ड फोटोग्राफ्स भनेपछि त्यहाँको नोटहरू टिप्ने काम पनि हुन्छ, फोटो पनि लिइन्छ। एन्ड देन प्रिपेयर ए भ्यालुएसन रिपोर्ट होइन। यस्तो खालको एउटा इन्ट्रोडक्सनमा गयौँ। अब कस्ट एन्ड भ्यालु, वास्तवमा हामीले कस्ट र भ्यालुमा डिफ्रेन्स थाहा पाउनु पर्यो। कस्ट मिन्स ओरिजिनल कस्ट, कन्स्ट्रक्सन कस्ट, बनाउने बेला ठ्याक्कै कति पैसा लाग्यो होइन। एउटा घर बनाउँदा रड कति, सिमेन्ट कति, बालुवा कति, लेबर कति, इक्विपमेन्ट कति होइन, यी सबै चिज। र अब अहिले लगानी गरेको पैसाको भ्याज पनि जोड्नु पर्यो ठ्याक्कै त्यो निस्किने बेलामा होइन। ती सबै चिजलाई हामीलाई कस्ट हुन्छ। ओरिजिनल कस्ट भनेको त्यही त हो नि होइन। अनि कस्ट अफ कन्स्ट्रक्सन कस्ट, ओरिजिनल कस्ट अथवा कन्स्ट्रक्सन कस्ट अथवा पर्चेज कस्ट। कोही ट्याक्क किनिएको छ भने त अब यो कुरा रहेन, किन्दा कति पैसा ट्याक्क परेको छ अफ द प्रपर्टी, त्यो के हो भन्दा कस्ट हो है। अब भ्यालु भन्ने बित्तिकै भ्यालु मिन्स द प्रेजेन्ट सेलेबल भ्यालु अफ द प्रपर्टी होइन। अब हामीले 1 वर्ष अगाडि किन्यौँ, त्यसको कस्ट हामीलाई कति लागेको थियो त्यो एउटा आउँछ। त्यसको किसिमबाट अब 1 वर्षपछिको अहिलेसम्म त डिप्रिसिएसन पनि हिसाब गर्नु पर्ला। अर्को कुरा मार्केट भ्यालुमा के छ, पैसाको भ्यालु त के भन्छ डिफ्लेसन हुन्छ होइन, इन्फ्लेसन हुन्छ, कस्ट बढ्दै जान्छ त्यो होइन। त्यसको किनभने महँगी बढ्नुको अर्थ, इन्फ्लेसनको अर्थ के हुन्छ त भने आजको 1 रुपियाँले भोलि त्यति सामान किन्न सक्दैन, त्यसको असर पर्न सक्छ। हजुर हजुर आइरहेछ। तिमी आयो? सुनमजी आइसक्यौ? सुनम हो कि अर्को भाइ हो बोल्ने अहिले? होइन आइसक्यो। मैले फोन गरेको थिएँ, तिमी रुम आइसकेका थियौ? भर्खर आएको सर, भर्खरै। ए त्यही त मैले दिउँसो 1 घन्टा जति अगाडि फोन गरेको थिएँ, तिमी कता छौ भनेर। एनिवे ल है त, ल ठिक छ ओके। भनेपछि अब यहाँनिर अब यसमा अगाडि नै छौँ होला हामी है। त्यस्तै किसिमबाट यो कस्टका कुराहरू हामीले गऱ्यौँ। कस्ट भनेको लागेको खर्च हो। भ्यालु भन्नाले त त्यो समयमा के हुन्छ त भने कति छ त त्यसको भ्यालु। कहिलेकाहीँ कस्टभन्दा भ्यालु कम पनि हुन्छ, कस्टभन्दा भ्यालु बढ्न पनि सक्छ होइन। हामीले महँगोमा किन्यौँ, अहिले के छ त मार्केटमा के चाहिँ त्यो चिजहरू के बेच्ने धेरै छन्, किन्ने कम छन् भने उसको भ्यालु कम घटेर जाला आदि हुन्छ। भ्यालु मिन्स द प्रेजेन्ट सेलेबल भ्यालु भन्नु पर्यो होइन। त्यसकारण अफ द प्रपर्टी इट मे बी मोर अर लेस देन द ओरिजिनल कस्ट हुनसक्छ, आवश्यकता अनुसार भन्छ। त्यस्तै अब भ्यालुएसनको प्रपोज कता कता युज हुन्छ त भन्दा बाइङ एन्ड सेलिङमा त चाहिहाल्यो होइन। प्रपर्टी किन्न बेच्न पर्यो भने कतिमा किन्ने कतिमा लिने भन्नाले त रफली ल मेरो सामानको यति पैसा, मेरो घर प्लस उसको यति भनेर हच्चुवामा भनिदिएर त भएन होइन। उसको त सबै हेर्नु पर्यो, कति रुम, कति स्क्वायर मिटरको छ, कस्तो छ, कहिले बनाएको घर हो, कस्तो छ त्यसको स्ट्रेन्थ होइन। अब बनाउने बेला कस्तो लागेको थियो, अहिलेको स्ट्याटस कस्तो छ, कतिको मेन्टेनेन्स गरेको छ छैन होइन। अब 2 वर्षको भए पनि अब त्यहाँ झ्यालडोकाहरू पानी लिएर राम्रोसँग प्रोटेक्सन नगरेर खिएर खेलाएर गएर छ भने त्यसको भ्यालु घट्यो होइन। अब त्यो अलिकति पुरानो भए पनि त्यसलाई मेन्टेन गरेर राखेको छ भने भ्यालु बढ्न सक्छ। त्यही भएर बाइङ एन्ड सेलिङ अफ दि प्रपर्टीको लागि चाहियो भ्यालुएसन गर्न पर्यो। ट्याक्सेसनको लागि होइन, लोकल बडिजहरूका प्रपर्टी ट्याक्स, वेल्थ ट्याक्स, आम्दानी करहरूको लागि पनि भ्यालुएसन गरेर यसको प्रपर्टी यतिको छ त्यस कारण यसले यति ट्याक्स तिर्नुपर्छ भनेर त्यसको लागि पनि चाहियो। सेक्युरिटी फर लोन अर मर्गेज, लोनको लागि त चाहिहाल्यो। लोनको लागि हामीले लोन दिनलाई सेक्युरिटीको रूपमा प्रपर्टी राख्ने हो के अरे होइन। त्यसले गर्दा सेक्योर भएर फाइनेन्सियल इन्स्टिट्युसनले हेर्छ ताकि भोलि लिलाम गर्दा पनि आफ्नो पैसा नडुबोस् भन्नको लागि उसले के गर्छ त भने भ्यालुएसन गराउँछ। थर्ड पार्टी लगाएर भ्यालुएसन गराउँछ होइन। अब एक्विजिसन अफ प्रपर्टी फर कम्पेन्सेसनको लागि होइन, कतै चाहिँ एउटा चाहिँ क्षतिपूर्ति दिन पर्यो भने नि भ्यालुएसन गर्नुपर्ने हुन्छ। कुनै बाटो गइरहेको छ, घर अथवा बिल्डिङलाई बिचेर बाटो लान पर्यो भने पनि घरको भ्यालुएसन गर्न पर्यो, प्रपर्टीको भ्यालुएसन गर्नु पर्यो, त्यो कम्पेन्सेसनको लागि चाहियो होइन। डिटर्मिनेसन अफ रेन्ट अफ दि प्रपर्टी युजुअली 6 to 10% भ्यालु अफ द प्रपर्टीको डिटर्मिनेसन अफ रेन्ट कति छ त्यसको लागि
रेन्ट अफ द प्रपर्टी त्यसको लागि चाहियो। इन्सुरेन्सको लागि इन्सुरेन्स गर्न नि भ्यालुएसन गर्नु पर्यो, कति प्रपर्टीको छ त्यही अनुसारको उनीहरूले इन्सुरेन्सको प्रिमियम तिर्न पर्ने हुन्छ, त्यसको लागि भ्यालुएसन गर्नु पर्यो। डिटर्मिनेसन अफ द कोड फी अफ द प्रपर्टी होइन, कोड फी त्यहाँ कुनै एउटा मुद्दा मामिला हुँदाखेरि त्यो प्रपर्टीको 80% भन्ने तोकिएका हुन्छन्, त्यसको लागि नि कति भ्यालुमा लडिरहेछ त्यो पनि चाहियो। टु प्रिपेयर द ब्यालेन्स सिट अफ ए कम्पनी अर फर्मको लागि त्यसको लागि पनि प्रपर्टीको भ्यालुएसन गर्नुपर्छ, डिप्रिसिएसन देखाउनुपर्छ कम्पनीको ब्यालेन्स सिट निकाल्नको लागि। पार्टिसन अफ द प्रपर्टी अब अंश बन्डाको लागि होइन, कहीँ कतै दाजुभाइको रूपमा अंश बया गर्नु पर्यो भने पनि हामीलाई भ्यालुएसन गर्नु पर्यो, किनभने डिफ्रेन्ट खालका ठक्कै जग्गा छ, जग्गै भए पनि रोडको आडाको यति भ्यालु, भित्रपट्टिको यति भ्यालु, सबैलाई रोडको मोडा नपुग्ला के होला होइन, त्यसको लागि पनि एउटा भ्यालुएसन गर्नु पर्यो। टु गेट द ओरिजिनल भ्यालु होइन, रिइन्स्टेटमेन्ट भनेको छ, ओरिजिनल भ्यालु निकाल्नको लागि कति छ भनेर लागि हामीलाई भ्यालुएसन गर्नु पर्यो। दिज आर दि पर्पजेस है। अर्को प्रिन्सिपल्स अफ भ्यालुएसन चाहिँ के आधारमा टेकेर भ्यालुएसन गरिन्छ त भन्दा अन्त डेफिनेसनका कुराहरूमा पनि यो प्रिन्सिपल्सलाई टेकेरै डेफिनेसन आएको हुन्छ। त्यसै कारण हामी प्रिन्सिपल्स अफ भ्यालुएसनमा कस्ट अफ द प्रपर्टी डिपेन्ड्स अपन प्रिन्सिपलले के बताउँछ त भने यिनीहरू प्रिन्सिपल्स हुन्। अब प्रिन्सिपलमा कस्ट अफ द प्रपर्टी केमा भर पर्छ? कस्ट डिपेन्ड्स अन द सप्लाई एन्ड डिमान्ड, कस्ट डिपेन्ड्स अपन द डिजाइन एन्ड स्पेसिफिकेसन अफ द मेटेरियल्स। हामीले यही कस्ट डिपेन्ड्स अपन दि भनेर 1 2 3 4 5वटा सेन्टेन्स लेख्नुभन्दा हामीले यसलाई एउटा पोइन्टमा बनायौँ। कस्ट अफ द प्रपर्टी डिपेन्ड्स अपन सप्लाई एन्ड डिमान्ड एउटा, इट डिपेन्ड्स अपन डिजाइन एन्ड स्पेसिफिकेसन अफ द मेटेरियल्स, कस्तो कस्तो मेटेरियल हालेको छ त्यसको स्पेसिफिकेसन के छ। जस्तै टोयलेट बाथरुमका ती धाराहरू होइन, भिन्न किसिमका पाइपहरू प्लस अरू चिज नै प्लम्बिङका सामानहरू महँगा पनि हुन्छन्, सस्ता पनि हुन्छन्, 2-3 वर्षमा ख्यालाएर भाँचिने पनि हुन्छन्, धेरै महँगा पनि हुन्छन् होइन। स्पेसिफिकेसन अफ मेटेरियल कस्तो किसिमको युज गरेको छ, लोकेसन अफ द प्रपर्टी होइन, अब बाटोबाट कति टाढा कति भित्र, सहरबाट अथवा सुपरमार्केटबाट, किनभने त्यो कुराहरू सबै हेरेर कस्ट अफ द प्रपर्टी हेरिन्छ। पर्पोज अफ भ्यालुएसन, के पर्पोजको लागि भ्यालुएसन गर्न लागिएको त्यसको आधारमा पनि कस्ट फरक पर्छ होइन। अब मर्गेज लोनको लागि हो भने त्यही तरिकाले छ, अंश बन्नको लागि त्यति धेरै टाइट गर्न परेन, समान रूपबाट हेर्न मिल्यो। बेच्नको लागि हो भने त विशेष गरी लोकेसनको आधार र त्यहाँको कमर्सियलको उसको आधारमा हेर्नु पर्यो, त्यस कारण प्रपोज अफ भ्यालुएसनले पनि कस्टमा फरक पर्न सक्छ। हुन त कस्ट जनरली त एउटै आउन पर्ने हो। हजुर हजुर हस् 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 यहाँ सुनिँदो रहन्छ अलि, त्यसले गर्दा ठिकै छ। ओके दिवस राम्रै आएछन्, एकचोटि ठिकै भयो, पुरेर पनि काम लाग्यो, किनभने धेरै आए त एकैचोटि है, नआएको भए धेरैचोटि फर्किनु पर्थ्यो, तर उनीहरू चाँडै आए, ठिक छ गुड। भनेपछि फेरि आयो नि त, फेरि आयो गुड, उनीहरू आउँदैछ। एकैचोटि धेरैजना ल्याएको भए हुन्थ्यो तर अझै ल्याउन सकेन है। ओके ओके भनेपछि यसरी कस्ट चाहिँ यी चिजमा भर पर्यो। यसको अर्थ प्रिन्सिपल चाहिँ के बताउँछ भने कस्ट डिपेन्ड्स अपन द यी प्यारामिटर, प्रिन्सिपलले एउटा। त्यस्तै किसिममा भेन्डर मस्ट विलिङ टु सेल एन्ड अल्सो द पर्चेजर मस्ट विलिङ टु पर्चेज। ओके, अब भेन्डरले बेच्नै चाहेको हुनु पर्यो होइन भ्यालु कस्ट गर्नलाई। अब बेच्न धेरै चाहेको छ, किन्ने मान्छे कम छैन भने पनि कस्ट घट्ला होइन। बेच्ने मान्छे थोरै छन्, किन्ने मान्छे धेरै छन् भने अटोमेटिकली त्यसको कस्ट चाहिँ बढ्ला है। त्यो त सप्लाई एन्ड डिमान्डले, त्यो त नेचुरल फेनोमेना हो, त्यसले गभर्नमेन्टले गरिहाल्छ है त्यो चाहिँ कुनै चिजको कस्टलाई है। त्यसै कारण प्रिन्सिपलले के भन्छ भने भेन्डर मस्ट विलिङ टु सेल एन्ड पर्चेज मस्ट विलिङ टु पर्चेजर मस्ट विलिङ टु पर्चेज हुनु पर्यो। नत्र अन्त कस्टको कुरै आएन, भ्यालुएसन गर्नुको मतलबै भएन होइन। बेच्नै चाहँदैन त के कुरो रहेन, किन्नै चाहँदैन अथवा केही युजै छैन भने त केही कुरो भएन नि त। प्रेजेन्ट एन्ड फ्युचर युज अफ द प्रपर्टी सुड बी गिभन ड्यू वेटेज इन भ्यालुएसन है। मुख्य कुरा यहाँ छ है, प्रेजेन्ट एन्ड फ्युचर युज भन्छ होइन। अहिलेको युज एउटा हुन्छ है, फ्युचर युज भनेको सपोज कुनै ल्यान्डको प्रपर्टीको वरिपरिबाट एउटा नजिकै साइडबाट एउटा रिङ रोड जानेवाला छ होइन। अब त्यसको लागि लगभग एउटा खालको प्लानिङमा परेको छ भनेदेखि त्यसको भ्यालु बढिहाल्छ है, किनभने 1 वर्षपछि रिङ रोड बन्दैछ, त्यसको एउटा कम्प्लेक्स कमर्सियल कम्प्लेक्सको रूपमा युज हुनसक्छ, त्यो बिल्डिङ
त्यो ल्यान्ड त्यही अनुसारले कमर्सियल मार्केटको रूपमा युज हुन सक्छ भन्ने खालको कुरा आउँछन् फ्युचरिस्टका कुरा है। प्रेजेन्ट भनेको अहिले पनि कस्तो खालको छ त्यसको आधारमा पनि के गर्छ, वेटेज इन भ्यालुएसनमा वेटेज दिन्छ यसले भन्छ। कस्ट एनालाइसिस मस्ट बी बेस्ड अन स्ट्याटिस्टिकल डाटा है। अब स्ट्याटिस्टिकल डाटा भन्नाले मिन मेडियन मोडहरू जस्तो अब कुनै एभरेज दिनुपर्ने हुन्छन्, कसैको लमसम, कसैलाई कुनै वेटेजहरू दिनुपर्ने हुन्छन्, चिजहरूमा धेरै फ्याक्टरहरू हुन्छन् भ्यालुएसनमा असर पार्ने, त्यसले गर्दा स्ट्याटिस्टिकल डाटाहरू युज गर्नुपर्ने हुन्छ है। त्यसको चाहिँ सबैको ठ्याक्कै भन्ने हुँदैन। जस्तो वेटेजहरू दिनुपर्ने, वेटेड मिन निकाल्नु पर्ला होइन, कुनै प्यारामिटरलाई वेटेड बढी दिनु पर्ला, कुनैलाई कम दिनु पर्ला होइन, त्यस्ता कुराहरू ख्याल गर्नुपर्छ। कस्ट एनालाइसिस मस्ट बी बेस्ड अन स्ट्याटिस्टिकल डाटा भन्छ। ठ्याक्कै नापे जस्तो हुँदैन भन्छ यसले है। त्यस्तै गरी फ्याक्टर्स एफेक्टिङ द भ्यालुएसन अफ द प्रपर्टी। अब न त अगाडिपट्टि पनि यहाँ चाहिँ प्रिन्सिपल्समा पनि केही कुराहरू आयो है। यो प्रिन्सिपल्समा पनि ती फ्याक्टर्सका बारेमा यस्तै कुराहरू आउँछन्, तैपनि अझ यसलाई त्योभन्दा पनि अझ ब्रड सेन्समा यसले बताउँछ फ्याक्टर्स एफेक्टिङ द भ्यालु अफ द प्रपर्टी होइन, लोकेसन अफ द प्रपर्टी होइन। अब त्यो रोड फेसिलिटी कस्तो छ, कति मिटरको रोड छ, एसेस टु मार्केट, मार्केट कतिको नजिक अथवा टाढा छ त्यहाँबाट जानु, फुट्ट मार्केटमा निस्किन नजिकै छ भनेदेखि अब सामान किनकान फलफुल तरकारी लिन जान सजिलो भयो, गाडी भाडा जोगियो, त्यो जोगिँदा टाइम सेभ भयो, गाडी भाडा जोगियो होइन, फ्युल कस्ट जोगियो। यसले गर्दा पनि के हुन्छ त भने अलिक बढी पैसा तिर्न मान्छेले खोज्छ, किनभने अल्टिमेटली त्यो चिजको इनिसियल इन्भेस्टमेन्ट बढी भए पनि फाइनली त्यसको लागि धेरै समयसम्म बस्दा इट क्यान मेकअप भन्ने सेन्स मान्छेले बुझ्छ, कम्पेरिजन गर्छ। त्यसै कारणबाट हामीले एसेस टु मार्केट, पिस एरिया, कोही के हुन्छ अलिकति पिस शान्त एरिया खोजेको हुन्छ बस्नलाई भने उसको इन्ट्रेस्ट अनुसार त्यो पनि बढी भ्यालुएबल हुनसक्छ। कोहीलाई मार्केटै एरिया चाहिन्छ, कोही अब बुढाबुढी छ त्यही अनुसारको उसलाई हल्ला खल्ला अरूले चाहिँ अलिकति असर गर्ने खालको अब हेर्ला पनि एडभर्स नेगेटिभ इफेक्ट पार्ने खालको छ भने पिस एरिया खोज्ला, कसैले ग्रिनरी एरिया खोज्लान् होइन। यी धेरै फ्याक्टरहरूले लोकेसनमा यिनीहरूको भर पर्छ। जस्तो वरिपरि कुनै ग्रिनरी एरियाहरू, कुनै जङ्गल जस्तो कुनै एउटा पब्लिक गार्डन छ होइन, त्यस्तो खालको छ भने त्यसको पनि त त्यहाँनिर ठ्याक्कै बिल्डिङको कस्टमा पुरै त्यसको भाउ नजोडे पनि त्यो बेनिफिटले पनि मलाई भोलि हेल्प गर्छ भनेर मान्छेले त्यसको कस्ट बढी भए पनि बियर गर्न मेन्टली प्रिपेयर हुनसक्छ। यी हुन्। अनि क्लाइमेट कन्डिसन धेरै नजिकै पनि है, एउटै एरियाका पनि कुनै ठाउँको क्लाइमेटमा अलिकति ड्रास्टिक चेन्ज तुरुन्तै नै चेन्ज हुनसक्छ। अलिकति हाइटमा भएका चिजहरू त्यस्तै प्रपर्टी छ एउटाको एक ठाउँको क्लाइमेटमा अलिक फरक, जस्तै काठमाडौँ, पोखरा, धरान, चितवनका कुनै ल्यान्डहरू बस्न मान्छेलाई जता बसे पनि हुने खालको रहेछ भने उनीहरूले यसो हेर्छन्। अलिक गर्मी ठाउँको क्लाइमेटिक कन्डिसन भन्दा अलिक शीतल हावापानी भएकोलाई खोज्ने हुन्छ, त्यो कुराले नै असर गर्छ है। अनि नजिकैका लोकेसन भएको अलिक खोजमा परेको ठाउँ र अलिकति हाइटमा भएको ठाउँ फरक पर्छ। जस्तो तपाईँहरू अब के अरे यता पोखरा साइडको हुनुहुन्छ भनेदेखि अब ठ्याक्कै अलिकति पोखरा माथिबाट दमौलीको नजिक खोज आउने बित्तिकै त्यहाँ जाडोमा अति जाडो हुन्छ, गर्मीमा अति गर्मी हुन्छ होइन। माथिबाट पोखराको अलिकति हाइट अलि हिली एरिया, पोखरै पुग्नु परेन, त्यो अलिकति हिली एरिया भयो भने बिहान उठ्ने बित्तिकै घाम लाग्छ, त्यति ठन्डा हात पनि कट्याउँदैन, अनि जाडोमा नि त्यति जाडो हुँदैन, गर्मीमा नि गर्मी हुँदैन। ठ्याक्क त्यो चाहिँ दमौलीको खोजतिर आयो भने तुरुन्तै 10-15 मिनटमै ड्रास्टिक चेन्ज हुन्छ क्लाइमेटको है। यस्ता कन्डिसनले पनि असर पार्छ। त्यस कारण हामीले यी सबै चिजहरूलाई ख्याल गर्नुपर्छ भन्छ, यी फ्याक्टर्सले अफेक्ट पार्छ भन्छ। टोपोग्राफी अफ द प्रपर्टी, सेप, साइज एन्ड फ्रन्टेज होइन। फ्रन्टेज कस्तो छ होइन, सेप साइज कसरी त्यो ठाउँ रहेको छ होइन, त्यसको मोहडा कता फर्केको छ, उत्तर दक्षिण पूर्व पश्चिम। प्रायः जसो हिमाली क्षेत्रतिर उत्तर फर्केको भन्दा दक्षिणतिर फर्केकोमा घाम लाग्ने हुन्छन् होइन। अब तराईतिर पूर्वतिर फर्केको राम्रो, उत्तरतिर फर्केको राम्रो, तर पश्चिमतिर दक्षिणतिर फर्केकोमा बिहानदेखि बेलुकासम्म घाम लाग्छ। बेलुका पख घाम लाग्न थालेपछि त्यहाँ बस्नै गाह्रो पर्छ होइन। फ्रन्टेज हेरिन्छ, त्यो पनि लोकेसन हेरेर, कुनै टोपोग्राफीको लोकेसन हेरेर साइज, सेप, साइज र फ्रन्टेज हेरिन्छ। इम्प्रुभमेन्ट अफ पब्लिक स्किमहरू, वरिपरि कस्तो खालको पब्लिक स्किम छ, त्यहाँ स्कुल होइन, त्यस्तै किसिमबाट प्लेग्राउन्ड
अरू के पब्लिक एरियाहरू गार्डनहरू केही छ कि त्यसको इम्प्रुभमेन्ट हुने अवस्था छ भनेदेखि त्यसको आधारमा पनि भ्यालुएसनमा फरक पर्छ। अब रेन्ट रिस्ट्रिक्सन एक्ट कोही कोही ठाउँमा के हुन्छ त भने रेन्ट लिन नमिल्ने खालको अथवा कुनै एउटा प्रोभिजन खालका कुराहरू हुन्छन् त्यहाँ, त्यो ठाउँ हेर्नुपर्छ। जस्तो दरबार क्षेत्र एरियातिर जो पाइला रेन्ट दिन नमिल्ने रिस्ट्रिक्सन थियो, अहिले पनि केही कुराहरू छन् तर पहिला त्यस्तो थियो। सर्टेन हाइटको रेस्ट्रिक्सन थियो होइन, त्यो कुरा रेस्ट्रिक्टेड एरियाको पनि एउटा ख्याल हुन्छ। ल अफ इजमेन्ट भनेको यसलाई चाहिँ फेसिलिटीका कुरा हो यो होइन, फेसिलिटीमा लाइट ड्रेनेज ड्रिङ्किङ वाटर फेसिलिटी के कुराहरू हुन्छन्। ल अफ कन्ट्र्याक्ट त्यस्तै किसिमबाट कन्ट्र्याक्टका लहरूले पनि असर गर्छ। रेट अफ इन्ट्रेस्ट त्यहाँ इन्ट्रेस्ट रेटले नै असर गर्छ। सप्लाई एन्ड डिमान्डले त परिहाल्ने भयो। एबनर्मल कन्डिसन कहिलेकाहीँ सिचुएसनले गर्दा नि असर पर्छ। एकदमै हाम्रो जस्तो अहिले जस्तो ओल्ड रिसेसन आयो त्यति बेला चिजहरूको प्रपर्टीको भ्यालुएसन कम थियो किनभने पैसा नै मार्केटमा थिएन, लिक्विडिटी कम थियो, एबनर्मल कन्डिसन्स। कुनै भूकम्प आएको बेलामा कुनै चिजको बढी महँगो होलान् अथवा कुनै चिज सस्ता होलान् होइन, त्यो कुराहरू एबनर्मल कन्डिसन्स भए। प्रपोज अफ पर्चेज के कामको लागि पर्चेज गर्न खोजेको त्यसमा पनि भ्यालुको प्रपर्टीको भ्यालुमा असर गर्छ। सेक्युरिटी अन क्यापिटल इटिसी, अब हामीले लगानी गरेको लगानीमा कतिको सेक्युरिटी छ। जस्तै विभिन्न भेन्डालिजमहरू देशमा के अरे पोलिटिकल स्टेबिलिटी नहुँदा त्यो बेलामा लगानी गर्नलाई अब इन्टरनेसनल अब आफै त्यहीँ बसिरह त्यहीँ चाहिने छ त एउटा पाटो रह्यो होइन। बाहिरबाट आएर लगानी गर्नेले सेक्युरिटी एन्ड क्यापिटल लगाएको लगानीमा कस्तो खालको सेक्युरिटी छ कि छैन त्यो हेर्नलाई ओभरअल पोलिटिकल सिचुएसन, अरू भेन्डालिजम, तर मान्छेको मेन्टालिटी धेरै कुराहरूले पनि प्रपर्टीको भ्यालुएसनमा असर गर्छ। अब मैले यहाँ 3.5 भ्यालु क्लासिफिकेसन भने 3.6, 3.7, 3.8 का पनि कुराहरू यहाँ आउँछन्। त्यसलाई सानसानो चिजहरूलाई फेरि नम्बर दिन उ गरेर मैले 3.5 बाट 3.8 को 4-5 स्लाइडमा हामीले यहाँ देखाउन लागिरहेछौँ। अब भ्यालु क्लासिफिकेसन भन्नाले जस्तो विभिन्न प्रकारका भ्यालु छन्। हामीले इन्जिनियरिङ इकोनोमिक्समा पनि विभिन्न भ्यालुहरू जस्तो साल्भेज भ्यालु, बुक भ्यालु, मार्केट भ्यालु होइन कुराहरूको बारेमा केही पढेका थियौँ। ती चिजलाई पनि तपाईँहरूको दिमागमा राख्नुहोस्, अलिकति रिभाइज गर्नुहोस्। अब अहिले ती चिजहरू र इकोनोमिक्समा पाएका डिप्रिसिएसनको कुराहरू यी चिज पनि हामीले युज गर्नुपर्छ। फर्मुलाहरू केही ख्याल गर्नुहोस्। न्युमेरिकल पोर्सन 4-5 मार्कको 500 मार्कको न्युमेरिकलहरू पनि हाम्रो यसबाट सोधिरहेको अवस्था छ। जस्तो भन्छौँ बुक भ्यालु है, अब यी टर्मिनोलोजीहरू वी हेभ टु नो। भ्यालु क्लासिफिकेसन अथवा टर्मिनोलोजी युज्ड इन के अरे चाहिँ भ्यालुएसन, त्यो हो यसको टपिक्स। यसमा लगभग 5-6 वटा 1, 2, 3, 4 वटा टपिक्सहरू योसँग रिलेटेड छन्। हेर्दा अलि धेरै टपिक जस्तो देखिए पनि होइन 13.14 भनेर देखाए पनि त्यो रूपबाट धेरै हुँदैन। यसको फर्मुलाहरू त याद गर्नुपर्छ होइन, त्यही छ। बुक भ्यालु, बुक भ्यालु भन्ने बित्तिकै ओरिजिनल कस्ट जतिमा किनिएको अथवा छ ओरिजिनल कस्टबाट डिप्रिसिएसन टिल द्याट इयरको घटाइदिने, युज इन ब्यालेन्स सिट अफ ए फर्म अर कम्पनी भनेपछि त बुक भ्यालु भनेको ओरिजिनल कस्टबाट डिप्रिसिएसन घटाउनु पर्यो होइन। जस्तो 10 वर्ष अगाडिको बिल्डिङको के अरे चाहिँ बुक भ्यालु निकाल्नलाई हामीले डिप्रिसिएसन काट्दै ल्याउनु पर्यो है। ओरिजिनल कस्ट हुन त त्यति बेला बनेको पैसाले हेरेर त भएन है, त्यसको त त्यो पैसालाई अहिलेको ट्रममा पनि तुलना त गर्नु पर्यो नि यता डिप्रिसिएसन काटिसकेपछि होइन। त्यसले गर्दा ती कुराहरू हामी हेर्छौँ। एउटा अझ इक्विपमेन्टको केसेसहरूमा आयो भने यो भ्यालुएसन भनेको त ल्यान्डको र बिल्डिङ मात्रै त होइन नि होइन। अब गाडीको इक्विपमेन्टको हेऱ्यो भने ओरिजिनल कस्ट हो, त्यो चाहिँ ठ्याक्कै मिल्छ है। जस्तो 2 वर्ष अगाडि 50 लाखमा किनेको गाडी थियो भने डिप्रिसिएसन भयो, त्यसको 15 लाख घट्यो भने 35 लाख भयो, यसको सहजै भयो है। अब तर अब ल्यान्डको त त्यस्तो भन्नु मिल्दैन, डिप्रिसिएसन हुँदैन ल्यान्डको होइन, त्यो चाहिँ त्यो एसेटको। तर बिल्डिङको त के हुन्छ त भने त्यो 2 वर्ष अगाडि बनेको कस्ट त अहिले त्यो बिल्डिङ त महँगो भइसक्यो हुन्छ, त्यसरी गाडीको जस्तो तरिकाले त हुँदैन चिजहरूको। तर अब डिप्रिसिएसन काट्न पर्यो। अहिले जनरली त्यत्तिकै इक्विभ्यालेन्स बिल्डिङ कति जतिमा बन्न सक्छ भनेर हेरेर डिप्रिसिएसन घटाउनु पर्ने हुन्छ है। नत्र भने यता ओरिजिनल कस्ट त त्यो बेला नि कममै, त्यो बेलाको पैसा र अहिलेको पैसा त फरक पऱ्यो, कम हुन्छ, डिप्रिसिएसन घटाउन धेरै तल आउँछ होइन। यस्तै स्क्रैप भनेको त बाँकी रहेको होइन, एकदम त्यो रहेल पहेल भने जस्तो कुनै स्क्रैप। इट इज द भ्यालु अफ डिसमेन्टल मेटेरियल्स होइन, आफ्टर डिडक्सन अफ लेबर चार्ज फर डिसमेन्टलिङ अर एन्ड डिस्पोजिङ होइन। स्क्रैप भ्यालु भनेको भ्यालु अफ डिसमेन्टल मेटेरियल्स होइन, उसलाई भत्काइ खुस्काइ गरेपछि एउटा कच्ची घर रहेछ त्यसलाई भत्काइ भुत्की गऱ्यौँ अनि लेबरको खर्च दियौँ होइन, डिस्पोजिङ गर्ने त्यो भत्काउने खर्च दियौँ, बाँकी रहेका त्यहाँ इट्टा रहन सक्छ,
काठको के झ्यालका चौकोस ढोकाका चौकोस होइन अब अरू काठहरू हुन्छ नि त तिनीहरूलाई हामीले स्क्रैप भ्यालु भन्यौँ त्यहाँबाट के गर्यौँ डिस्मेन्टल त गरिसक्यौँ डिडक्सन अफ द लेबर चार्ज घटाएपछिको स्क्रैप भ्यालु भयो होइन लागेको लेबर चार्ज घटाएर हेर्नुपर्ने हुन्छ इट इज 8 to 10% भ्यालु अफ द प्रपर्टी जनरली हाम्रा मैले अहिले भर्खर भनिसकेँ कच्ची घरहरूको स्क्रैप भ्यालु केही हुन्छ है तर आरसिसी घरहरूको त स्क्रैप भ्यालु नै हुँदैन किनभने त्यसलाई भत्काएर जुन भनेको छ नि आफ्टर डिडक्सन लेबर चार्ज भने डिस्मेन्टलिङ गर्नैमा पसिना आउँछ ओके त्यसलाई क्लियर गरेर फ्याक्नै पसिना आउँछ त्यसले गर्दाखेरि त्यसको त नेगेटिभ स्क्रैप भ्यालु मान्छ है कहिलेकाहीँ जस्तो यहाँ इट मे बी नेगेटिभ इन केस अफ फ्रेम्ड स्ट्रक्चर बिल्डिङ भन्यो है अरू लोड बेरिङ स्ट्रक्चर भयो भने त र मडको मोटारहरू छ भने अथवा लोड बेरिङ स्ट्रक्चर छ भने पनि त्यसमा इँटाहरू त फटाफट निकाल्न सकिने अवस्था हुन्छ ती इँटाहरू काम लाग्छन् है ठ्याक्कै अब अलिकति एक्सपोज गर्ने ठाउँमा नभए पनि विभिन्न ठाउँमा हामी ती इँटालाई काम लगाउन सकिन्छ अथवा मड मोटार छ भने त झन् राम्रैसँग काम लाग्छ स्क्रैप भ्यालु बढी हुन्छ त्यो 8 to 10% भनेको त्यसको लागि हो साल्भेज भ्यालु हामीले अगाडि इकोनोमिक्समा पनि पढ्यौँ साल्भेज भनेपछि इट इज द भ्यालु अफ द प्रपर्टी विदाउट डिस्मेन्टलिङ भन्यो होइन त्यसलाई केही गरिँदैन यहाँ चाहिँ डिस्मेन्टल गरियो स्क्रैप भनेपछि नेट बाँचेको यहाँ डिस्मेन्टलिङ गरिँदैन नगरिसकेपछि रहेको साल्भेज भ्यालु जे जस्तो अवस्थामा चाहिँ त्यसैलाई होइन यहाँ पनि 8 to 10% भ्यालु अफ द प्रपर्टी भनिन्छ जनरली दिस भ्यालु डिपेन्ड्स अपन द मेन्टेनेन्स होइन अब यदि मेन्टेनेन्स राम्रो गर्दै गइरहेको छ भने साल्भेज भ्यालु बढ्न पनि सक्छ जस्तै कुनै एउटा गाडी छ राम्रो मेन्टेन गरेर चलाइरहेको छ भने उसको स्क्रैप भ्यालु साल्भेज भ्यालु एट द इन्ड अफ सर्टेन एउटा युजफुल लाइफ अब लाइफहरू त धेरै हामीले पढ्यौँ होइन युजफुल लाइफ छ इकोनोमिक लाइफ छ ती लाइफ पिरियडहरू त हामीले हेर्छौँ साल्भेज भनेको त फिजिकल लाइफ भन्दा पछाडि आउने साल्भेज हो इकोनोमिक लाइफ भन्दा पछिकोलाई साल्भेज भन्नु मिलेन तैपनि पहिलो वर्ष पछिको दोस्रो वर्षको साल्भेज कति भनेर हिसाब किताब गर्न सकिन्छ होइन त्यहाँ त डिस्मेन्टल गरिँदैन नि त साल्भेज निकाल्दा प्रायः जसो इक्विपमेन्टहरूमा यो साल्भेज युज हुन्छ होइन एट द इन्ड अफ द इयरमा उसको साल्भेज भ्यालु भनेर वी क्यान क्यालकुलेट गर्न सकिन्छ तर स्क्रैप भन्ने बित्तिकै त्यस्तो हुँदैन स्क्रैप भनेपछि उसको डिस्मेन्टलको स्टेजमा जानै पर्यो है साल्भेज भ्यालु अब यो चाहिँ वास्तवमा 10 to 8% अफ द भ्यालु द प्रपर्टी भनेको यो अन्तिम कस्तो युजफुल लाइफ चलाइन्जेल उसको चाहिँ के हुन्छ फिजिकल लाइफ रह्यो भन्दा जस्ट पछाडि फिजिकल लाइफ भन्दा जस्ट पछिकोलाई हो यो चाहिँ है जस्तो 1 वर्ष पछिको साल्भेज भ्यालु त हामी क्यालकुलेसन गर्छौँ नि त्यति बेला यो काम यो परेन है यो जस्तो 1 वर्ष पछिको साल्भेज भनेको त 1 लाखको मेसिन 1 वर्ष पछि 80,000 मा बेच लाग्छ त साल्भेज भ्यालु भयो त्यो त 8 to 10% अफ भ्यालु अफ द प्रपर्टी त कुरो मिलेन नि यो भनेको उसको फिजिकल लाइफ चल्ने जति सबै चलाइसके पछिको अवस्थाको लागि यो फिगर बोलेको हो अब डिस्ट्रेस भ्यालु इट इज द भ्यालु अफ द प्रपर्टी एट फिनान्सियल डिफिकल्टिज होइन डिस्ट्रेस फिनान्सियल डिफिकल्टिज भएको बेलाको भ्यालु हो यो इट इज अलवेज लोअर देन द मार्केट भ्यालु होइन कुनै खालको एउटा आपत्ति आइपर्दा अथवा कुनै जस्तो भनौँ न ओल्ड रिसेसनको बेलामा बिल्डिङ बेच्न खोज्यो भने त्यहाँनिर पैसा ठप्प छ बेच्नेलाई बेच्नै पर्यो किन्नेले पैसा किन्न खोज्दैन त्यति बेलालाई के हुन्छ मार्केट भ्यालु एउटा होला तर ओके मार्केट भ्यालु एउटा होला तर त्यहाँनिर के हुन्छ डिस्ट्रेस भ्यालु त घटेर पनि आउन सक्छ मुख्य गरी हामीले हाइलाइट गरेका छौँ फिनान्सियल डिफिकल्टिज हुँदा हो ड्यू टु द इनसफिसियन्ट नलेज अफ द प्रपर्टी भ्यालुएसन अब यो चाहिँ प्रपर्टी भ्यालुएसनको नलेज नभएर पनि हुनसक्छ अथवा आफूलाई फाइनेन्सियल डिफिकल्टिज पर्यो कुनै कारणले रिसेसनले पनि हुन सक्यो र फेरि पनि भन्नुपर्दा इनसफिसियन्ट नलेज अफ प्रपर्टीले यो डिस्ट्रेस भ्यालुलाई कम गरेको कारण हो यो लोअर देन द मार्केट भ्यालुको कज चाहिँ त्यो हो यसैमा फर्दर मोनोपोली भ्यालु अब त मुखैले पनि बुझियो एकाधिकार मार्केट भन्छ कम्पिटिटर्सहरू धेरै छैनन् भने कुनै एउटा पर्टिकुलर प्रोडक्टको पर्टिकुलर कम्पनीको नै उसमा के हुन्छ त त्यहाँ चाहिँ उसको उसले मार्केटमा उसको सेयर हुन्छ होइन मार्केट उसले गभर्न गर्छ मोनोपोली भन्नाले देयर आर नो सफिसियन्ट कम्पिटिटर्स होइन प्रडक्ट गर्ने कम्पनीको फर्मको सफिसियन्ट कम्पिटिटर्स नहुँदा मोनोपोली हुन्छ इन मोनोपोली द प्राइस इज सेट एबभ मार्जिनल कस्ट होइन मार्जिनल कस्ट भन्दा बढी हुन्छ एट द फर्म्स अन पोजिटिभ इकोनोमिक प्रफिट उसले के भन्छ इकोनोमिक प्रफिट धेरै निकाल्छ पर्फेक्ट कम्पिटिसन प्रोड्युसेस एन्ड इक्विलिब्रियम इन विच द प्राइस एन्ड
क्वान्टिटी अफ ए गुड इज इकोनोमिकली इफिसियन्ट भनेको अर्थ पर्फेक्ट कम्पिटिसन भयो भने देयर विल बी नो मोनोपोली। इफ देयर इज ल्याक अफ पर्फेक्ट कम्पिटिसन देयर विल बी मोनोपोली भ्यालु अफ पर्टिकुलर फर्म अर कम्पनी। कुरो बुझिहाल्नुभयो। ए मोनोपोली रिफर्स टु when a company and its products offering dominate a sector of industry, हैन, उसले सेक्टर अफ इन्डस्ट्रीलाई डोमिनेट गरिदिन्छ। द टर्मिनोलोजी मोनोपोली इज अफन युज टु डिस्क्राइब एन एन्टिटी द्याट हैज टोटल अर नियर टोटल कन्ट्रोल अफ द मार्केट। टोटल मार्केट उसैको कन्ट्रोलमा हुन्छ मोनोपोली गर्नेवालाकोमा, अथवा नियर टोटल कन्ट्रोल, हैन हैन, त्यो पनि मोनोपोली नै भन्नु पर्दो रहेछ। यो चाहिँ मोनोपोली भ्यालु। अनि एसेस्ड भ्यालु, इट इज द भ्यालु रिकर्डेड फर दि म्युनिसिपल ट्याक्सेस, हैन। एसेस्ड भन्ने बित्तिकै त नगरपालिकाको करको लागि कुनै एउटा भ्यालु तोकेको हुन्छ। जस्तै जग्गाको भ्यालु एउटा मिनिमम यति जस्तो पास गर्नको लागि, हैन, यति ट्याक्स हुन्छ नि त। जग्गा घर तथा जग्गा किनबेच गर्न अथवा जग्गा किनबेच गर्ने बेला सरकारले रोयल्टी लिन्छ, त्यो रोयल्टीलाई मिनिमम यति भनेर लाग्छ। एउटा हाम्रो किन्नेको दर त अर्कै हुन्छ, हैन। त्यो एसेस्ड भ्यालु उसले सरकारी मूल्य त्यस्तो के भन्छ हैन सर यसलाई? हजुर, सरकारी मूल्य भन्छ नि हैन सर, यही हैन हो सरकारी मूल्य, यही हो बाबु। यो कस्तो हुन्छ नि, जस्तो अब हामीले आनाको चाहिँ 20 लाखमा घडेरी किन्छौँ यहाँ काठमाडौँको भने उसको मूल्य हेरेर, अब अहिले त जतासुकै महानगरपालिका नगरपालिका बनाइदियो, ढाङ्गै बढाइदियो, हैन। नत्र भने त्योभन्दा अगाडि कम थियो बाबु, धेरै कम। जस्तो अब 5 गुणा 10 गुणा, हैन, त्यो गुणा कम। जस्तो सरकारी मूल्य 1 लाख छ भने एउटा मार्केट मूल्य 20 लाख थियो, त्यति रिभाइज गरेको अवस्था थिएन, हैन। त्यो कि एसेस्ड भ्यालु भनेपछि जहिले पनि मार्केट मूल्य भन्दा कमै हुन्छ। म्युनिसिपल ट्याक्स भन्नाले त्यो फेरि आफ्नो, अहिले त म्युनिसिपललाई कुरा राख्यो हामीले यहाँ, आफ्नो निकायले नै उसलाई तोक्न सक्छ। अहिले त साँच्चै भन्नुपर्दा यस्तो एसेस्ड भ्यालुको रूपमा त तिमीलाई स्याउका रोगदेखि, बुझेको छ कि छैन, स्याउका रोगदेखि भएका बाख्रासँगको ट्याक्स लगाइदियो। त्यसपछि हिमालका जुम्ला तिलाका मान्छेहरूले मैले सुनेको समाचार हो, भएका स्याउका रुख समेत काटिदिए। किनभने त्यहाँ बुटो ठडिएपछि पैसा उठाउन आउँछ, अब त्यो खासै फल्ने त्यसको त्यति खालको सेक्युर छैन भने रिसले काटिदियो मान्छेले, है। त्यो पनि चिजहरू अब एउटा त्यहाँको लोकल गभर्मेन्टले लगाइदियो, हैन। त्यो सेन्ट्रलले लगाएको होइन, लोकल गभर्मेन्टले आफ्नो तरिकाले केही काम गर्नको लागि पोजिटिभ इन्टेन्सन लगाएको हुन्छ। तर अब त्यो चिजलाई वेल म्यानेज गरेर ल्यान नसक्दा नेगेटिभिटीहरूका इफेक्टहरू आउँछन्, हैन। ती कुराहरू भनेका एसेस्ड भ्यालु हो। त्यो भेरिएसन हुन्छ, स्ट्यान्डर्ड हुँदैन। म्युनिसिपल अनुसार फरक हुन सक्छ। एउटा म्यान्डेट चाहिँ गभर्मेन्टले बनाइदिन्छ, त्यस अन्तर्गत गएर इट मे भेरी। यो चाहिँ अब स्पेकुलेटिभ भ्यालु भन्नाले इट इज द भ्यालु बेस्ड अन ओपिनियन अन गेस वर्क रादर देन नलेज, है। अब यो शब्द वर्डले नै बुझिन्छ, स्पेकुलेसन भन्छ, हैन। स्पेकुलेसन भनेपछि त कसैको ओपिनियनको आधारमा, एक्जजेसनको आधारमा, हैन, उसले आफ्नो तरिकाले एउटा वेल प्रेजेन्ट गरिदियो, वेल व्याख्या गरिदियो भने त्यो चिजको भ्यालु बढी देखिन्छ। उसले यति हो भनिदियो, उसले यति हो भनिदियो, भनिसकेपछि कसैले लिन इन्ट्रेस्ट गयो भने त्यही भ्यालु, त्यही दर काम लाग्ने हुन्छ, है। रादर देन दि नलेजको आधारमा, फ्याक्टको आधारमा हुँदैन भन्छ स्पेकुलेटिभ। त्यसपछि साल्भेज भ्यालु, सायद हाम्रो अगाडि पनि आइसक्यो होला यो त, हैन र? यहाँ आइसक्यो रहेछ, है त। यो चाहिँ ठिकै छ, दोहोरियो। साल्भेज भ्यालु इट इज द बुक भ्यालु अफ एन भइसक्यो। डिप्रिसिएसन, फुल्ली एक्सपेन्स, थोरै लेखेको छ, यो केही छैन, है। त्यसै किसिमबाट अब्सोलेन्स छ अर्को। अब्सोलेन्स भन्ने अब अब्सोलेन्स भन्ने बित्तिकै त आउटडेटेड, हैन। डेट एक्सपायर, आउटडेटेड। त्यो डिजाइन गएर पनि हुनसक्छ, अथवा पुरानो भएर त्यसका त्यो चिजले पनि हुनसक्छ। राम्रै चिज छ, हैन, तर राम्रै चिज हुँदाहुँदै पनि त्यसको डिजाइन मान्छेको इन्ट्रेस्ट घट्यो भने त्यसको अब्सोलेन्स हुनसक्छ। जस्तै सुरुमा हामीलाई एउटा खालको पाइन्टको डिजाइन आयो, हैन, कुनै एउटा फेन्सी स्टोरमा, हैन, कुनै एउटा पाइन्टको डिजाइन आयो, ताकि अगाडिपट्टिको मोता एकदम सानो भएको आयो। तर 1-2 वर्षपछि त्यो सानो मोता भएको मान्छेले लाउनै छोड्यो र अलि ठुलो मोता लायो भने अब त्यो पाइन्ट त बिग्दैन, हैन। नबिकेपछि त्यो के भयो भने फेसन आउटडेट भयो, त्यसमा त्यसलाई घटाएर दिन्छ, हैन। त्यस्तै कुनै मेसिनहरू, अब कारहरू, मोटर बाइकहरू, त्यस्तै बिल्डिङ पनि हेर्दाखेरि ट्रेडिसनल बिल्डिङ रहेछ। अहिले प्रायः जसो मान्छेले अलिकति बङ्गला स्टाइलको छड्के मड्के बनाएको
हेर्दा पनि राम्रो हैन, बरन्डा कौसी निकालेको, छड्के बनाएर के अरे चाहिँ रुफहरू पनि स्लोपिङ दिएको, त्यो खालको मोडल धेरैको युज गर्यो भने त यो त फ्ल्याट रुफबाट चाहिँ किन्दिन भन्थ्यो हैन। लस अफ द भ्यालु, यो के अब्सोलेट भनेको लस इन भ्यालु हो, लस इन भ्यालु अफ द प्रपर्टी ड्यु टु डिजाइन। ओल्ड डिजाइन भयो, चिज राम्रै छ, ओल्ड डिजाइन आउट अफ फेसन एन्ड आउटडेटेडको कारणले हुन सक्छ। त्यसपछि क्यापिटल कस्ट, टोटल कस्ट अफ द कन्स्ट्रक्सन भइहाल्यो। क्यापिटल कस्ट, क्यापिटल भनेपछि हाम्रो मेन पुँजी हो, इन्क्लुडिङ ल्यान्ड अर ओरिजिनल टोटल एमाउन्ट रिक्वायर्ड टु पोजेस द प्रपर्टी। त्यसपछि क्यापिटलाइज्ड भ्यालु, यही क्यापिटल कस्टबाट क्यापिटलाइज्ड भ्यालु आयो। इट इज द एमाउन्ट अफ मनी हुज एनुअल इन्ट्रेस्ट एट द हाइएस्ट प्रिभेलिङ रेट अफ इन्ट्रेस्ट विल बी इक्वल टु द नेट इन्कम फ्रम द प्रपर्टी। अब यहाँ फर्मुलाबाट बुझिन्छ, क्यापिटलाइज भ्यालु भनेको नेट इन्कम इन्टु इयर्स अफ पर्चेज। अब इयर्स अफ पर्चेज यो कुराहरूको व्याख्या तल पनि हुन्छ, यहाँ देखाइरहेको छु मैले। क्यापिटलाइज भ्यालु भनेको नेट इन्कम इन्टु इयर्स अफ पर्चेज भनेको छ है। अब यसमा कति वर्षको लागि हामीले लिन खोजेको होइन। इयर्स अफ पर्चेज बढ्यो भनेदेखि के हुँदो रहेछ, क्यापिटलाइज भ्यालु बढ्दो रहेछ होइन। अब इन्कमको आधारमा पनि भर पर्ने भयो। इयर्स अफ पर्चेज वाइपी भन्यो, इट इज डिफाइन्ड एज द क्यापिटल सम रिक्वायर्ड टु बी इन्भेस्ट इन अर्डर टु रिसिभ एन एन्युनिटी अफ ₹1 एट सर्टेन रेट अफ इन्ट्रेस्ट। जस्तो वाइपी निकाल्ने 100 अपन आइपी गर्यो होइन। अब यसलाई यसको व्याख्याहरू तल पनि हुन्छन् अरू होइन, त्यो निकालेर हामी वाइपी इयर्स अफ पर्चेज हामी निकाल्न सक्छौँ। अब यसैमा अझै फेरि भ्यालुएसनमा युज हुने अरू टर्मिनोलोजीहरू पनि केही छन्, जस्तो ग्रस इन्कम हामीले पहिला पनि पढाएको छौँ। ग्रस इन्कम, नेट इन्कम होइन। नेट इन्कममा होइन, यसमा त नेट सेभिङ हो, यसबाट आउटगोइङहरू घटाएको हुन्छ। ग्रस इन्कम भनेपछि त एज ए होल इन्कम हो, त्यहाँ कुनै डिडक्सन गरेको हुँदैन है। जस्तो हामीले गाडी चलायौँ, गाडी चलाउँदा दिनभरिको आम्दानी कति भयो, एउटा चाहिँ माइक्रो बस चलायौँ होइन। माइक्रो बस चलाउँदा जाउला के अरे लगन खेल्टु रत्न पार्क जाँदा दिनभरि 3000 कमायो होइन, त्यो ग्रस इन्कम भयो। पैसा हातमा क्यास कति आयो, त्यो ग्रस इन्कम भयो। अब नेट भन्ने बित्तिकै त त्यहाँ त खाजा खान पर्यो, फ्युल खर्च लाग्यो, ड्राइभरको तलब दिन पर्यो, आउटगोइङ हो नि त त्यो होइन। त्यो सबै चिजहरू त केमा गयो भने तेलाल्नी आदि खर्च चाहिँ नेट इन्कममा चाहिँ आउटगोइङलाई घटाइयो होइन। त्यही हो ग्रस इन्कम फर एन इन्डिभिजुअल इज अल्सो नोन एज ग्रस पे। अब कतै तिरियो भने ग्रस पे भनिन्छ, अब आएको इन्कम ग्रस इन्कम हुन्छ। when it is on a paycheck, it is the individual's total pay from his or her employer before tax or other deduction. This includes income from all sources, and it is not limited to income received in cash. वास्तवमा it is also includes property or service received. यो इन्कम भन्ने बित्तिकै अब प्रपर्टी कति आयो, सर्भिस कति लियो त्यो पनि हेर्ने, क्यासको मात्रै कुरा नहुन सक्छ ग्रस इन्कममा भनेको। सर्भिसलाई पनि कन्भर्ट गरेर क्यासको रूपमा कन्भर्ट गरेर हेर्न सकिन्छ, त्यसलाई इन्कममै लिनुपर्ने हुन्छ भन्यो है। नेट इन्कम इट इज द सेभिङ लेफ्ट आफ्टर डिडक्सन अल आउटगोइङ्स फ्रम ग्रस इन्कम। मैले अहिले गाडी माइक्रो बसको आम्दानीको कुरा गरेँ होइन, त्यहाँ चाहिँ ड्राइभरको खर्च, उनीहरूको खाना, तेल खर्च होइन, ती चिजहरू हामीले के गर्छ घटाएर आएको नेट इन्कम भयो। आउटगोइङ्स दिज आर दि एक्सपेन्सेस रिक्वायर्ड के को लागि टु मेन्टेन द रेभिन्यू अफ द प्रपर्टी। फलोइङ आर द एक्जाम्पल्स अफ आउटगोइङ। जस्तै ट्याक्सेसहरू, ट्याक्स त तिर्नु पऱ्यो, जस्तो डेली पैसा उठेको हुन्छ है, तर ट्याक्स त डेली तिरिँदैन, मन्थली तिरिएला अथवा इयरली तिरिएला होइन। जस्तो वर्षको माइक्रो बसको 20,000 ट्याक्स तिरिन्छ भने त्यसलाई त कमसेकम महिनामा ल्याएर महिनाको 1,500 गयो, महिनाको 1,500 डेली हेर्दा त कमसेकम घटाउन त सक्यो नि त त्यो त होइन ट्याक्सेसहरू होइन। यसरी घटाएर नेट इन्कम निकाल्दा ट्याक्सेस आर फिक्स्ड अन द बेसिस अफ एनुअल रेन्टल, एनुअल हुन्छ नि त्यो। भ्यालु इन्क्लुड्स द म्युनिसिपल ट्याक्स हुनसक्छ, प्रपर्टी ट्याक्स, वेल्थ ट्याक्स विच इज पेड टु बाई द ओनर आफ्टर डिडक्सन अफ एनुअल रिपेयर होइन। वास्तवमा रिपेयरको खर्च यो गाडी सम्बन्धी कुरा हो। हामीले ट्याक्स तिर्दाखेरि एनुअल रिपेयर खर्च घटाएर अनि बल्ल ट्याक्स तिर्नुपर्छ है, आफ्टर डिडक्सन अफ एनुअल रिपेयर भनेको छ नि त होइन। आर पेड बाई द ओनर आफ्टर डिडक्सन अफ एनुअल रिपेयर, हामीले इकोनोमिक्समा पनि गरे हो होइन। त्यो चाहिँ घटाएर नै हामीले ट्याक्स दिन्छ। तिनीहरू ट्याक्स लाग्दैन, रिपेयरमा ट्याक्स लाग्दैन, खर्चमा ट्याक्स लाग्दैन भन्नु खोजेको क्या होइन।
जस्तो अब त्यहाँ हामीले ड्राइभरलाई तेल दियौँ, तेल खर्च हाल्यौँ, तिनीहरूको ट्याक्स लागेन, त्यो त फेरि तेल किन्ने बेला पनि त्यहाँ तिरेकै हुन्छ फेरि होइन, त्यसको भ्याटको पैसा तिरे हुन्छ नि त, दुईतिरबाट तिर्नु परेन नि त। कुनै सामानहरू पर्चेस गर्दा त त्यहाँ त गभर्मेन्टलाई त तिरेकै हुन्छ होइन, एउटा भ्याट हुन्छ, अर्को ट्याक्स हुन्छ, त्यसरी भ्याट भनेपछि भ्यालु एडेड हुन्छ त्यहाँ होइन, त्यसको सर्भिस युज गरे बापतको त अलरेडी तिरिसकेको हुन्छ नि त, त्यही भएर त्यो चाहिँ घटाएको हो। है रिपेयर एनुअल रिपेयर कस्ट यो पनि आउट गोइङ भयो होइन, रिपेयर एनुअल कस्ट प्रपर्टी युजली 10 to 15% ग्रस इन्कम अर ग्रस रेन्टको आधारमा एनुअल रिपेयर खर्च प्रायः जसोलाई पर्दो रहेछ होइन। जस्तो अब कुनै गाडीको धेरै आम्दानी छ भनेदेखि त्यही अनुसारको उसको चाहिँ के छ रिपेयर पनि बढी लाग्छ होइन। त्यस्तै किसिमबाट कम गुडेको छ भने त रिपेयर कस्ट पनि कम नै हुन्छ। अनि अब सिङ्किङ फन्ड, वास्तवमा सिङ्किङ फन्ड भनेको हामीले इकोनोमिक्समा राम्रैसँग हेरे हो, सिङ्किङ भनेको डुबेको हो यो होइन। डुब्नुको अर्थ के हुन्छ त भनेदेखि त्यहाँनिरको एक्जाम्पल हेर्दा एउटा सामान 10,000मा आउँथ्यो, एक ठाउँबाट अर्डर दियो, अर्डर दिएर त्यहाँबाट के हुन्छ उसलाई एडभान्स पनि दियो, अर्को मार्केटमा गएको सामान कति रहेछ त्यो त 9,000मा पाइने रहेछ। अब तिमीले उतापट्टि 2,000 के अरे बैना दिइसकेको थियौ, यता मार्केटमा 9,000मा त्यही सामान पाइँदो रहेछ। अब तिमीले पुरानै मार्केटमा गयौ भने त त्यो त कति पऱ्यो 9,000 यता पाइन्थ्यो होइन, यता किन्यो भने उता 2,000 गयो, 1,000 त अझै लस। भनेपछि त सिङ्किङ फन्ड भनेको त के भयो त भन्दाखेरिमा त 2,000 त सिङ्किङ 1,000 त सिङ्किङ फन्ड भयो है, किनभने 9,000 यता किन्दा त 9,000मा पाइन्छ, तर उतापट्टि के छ त भने पुरानैमै किन्दा त 10,000 गयो, 2,000 दिइसकेको छ, यता किन्दा 9,000, 1,000 त के हुन्छ त अझै सेभ हुन्छ नि यता त, तर उता गइयो भने त 1,000 त लस हुन्छ। भनेपछि सिङ्किङको अर्थ त डुबिसकेको हो त्यो, ताकि अब त्यो रिकभर हुँदैन नि। यता 9मा पाएको थिएँ, उता एडभान्स त दिइसक्यो, एडभान्स त फिर्ता आउँदैन नि त होइन। त्यस्तो कन्सेप्टमा एउटा प्र्याक्टिकल एक्जाम्पल हेर्दा त्यसरी हामी हेर्छौँ। तर यसको लागि अब फर्मुलाको रूपबाट जाँदा इट इज द फन्ड वेयर सर्टेन एमाउन्ट अफ ग्रस रेन्ट इज एक्युमुलेटेड टु रिकन्स्ट्रक्ट अर टु रिप्लेस द प्रपर्टी भने है। यसमा चाहिँ एनुअल सिङ्किङ फन्ड निकाल्ने भनेको यस इन्टु आई अपन, यो आई बाई पुरै मैले ब्राकेटै लगाएको छु, आईको तल नै हो सबै हो, 1 + I को पावर n -1 है। भनेपछि यो 1 हुनु पर्यो यो है, किनभने 1 + I को पावर n - 1 छ नि होइन, भन्नाले यस इन्टु त्यसरी जानुपर्छ यो चाहिँ है यहाँ मिलाउनमा। अब त्यस्तै किसिमबाट टर्मिनोलोजीमा के हुन्छ, लस अफ रेन्ट होला, मिसिलिनियस अरू पनि हुनसक्छ नि, यति मात्रै हुन्छ भन्ने छैन यो है। त्यस्तै किसिमबाट अब टर्म्स युज इन अझै भ्यालुएसनमा टर्म्स डिप्रिसिएसनको पनि हामीले अलिकति कन्सेप्ट बुझ्नुपर्छ। डिप्रिसिएसनको क्यालकुलेसन मेथडहरू हामीले इकोनोमिक्समा पनि केही पढेका थियौँ होइन। त्यसमा चाहिँ अब सिङ्किङ फन्ड होला, डबल डिप्रिसिएसन होला, स्टेट लाइन मेथड्सहरू के पढिरहेछौँ, त्यसमध्येको केही चिजहरू यहाँ युज हुन्छन्। त्यसमा डिप्रिसिएसन भनेको त के छ, एलोकेटिङ द कस्ट अफ टेन्जिबल अर फिजिकल एसेट। टेन्जिबल र इन्टेन्जिबल दुईटा एसेट हुन्छ के अरे होइन। जस्तो अब टेन्जिबल इन्टेन्जिबल भन्नाले ल्यान्डहरू भयो होइन, डिप्रिसिएसन हुने भनेको टेन्जिबलको हो, जस्तै कुनै एउटा बिल्डिङ भयो, कुनै कार भयो अथवा भेहिकल भयो, त्यसको लागि हो। एलोकेटिङ द कस्ट अफ टेन्जिबल अर फिजिकल एसेट्स ओभर इट्स युजफुल लाइफ अर लाइफ एक्सपेक्टेन्सी भनेको छ, त्यसमा आउने एलोकेटिङ द कस्ट हो यो। रिप्रेजेन्ट द हाउ मच एन एसेट्स भ्यालु हेज बिन युज्ड अप होइन। डिप्रिसिएसनको अर्थ डिप्रिसिएसन बढ्दै जानुको अर्थ त्यो युज्ड अप भइसक्यो, त्यसलाई हामीले प्रयोग गरिसक्यौँ भन्ने अर्थ बुझ्नु पर्यो डिप्रिसिएसन हाउ मच होइन। डिप्रिसिएसनको भ्यालु धेरै आयो भनेको त धेरै प्रयोग गरिसकेछौँ भन्ने अर्थ रह्यो होइन। इन एकाउन्टिङ टर्म डिप्रिसिएसन इज डिफाइन्ड एज द रिडक्सन अफ रेकर्डेड कस्ट अफ ए फिक्स्ड एसेट्स होइन, इन ए सिस्टमेटिक म्यानर अन्टिल द भ्यालु अफ द एसेट्स बिकम 0 अर नेग्लिजिबल होइन। नभइन्जेलसम्म के हुन्छ त घट्दै जान्छ है। डिप्रिसिएसन कहिले 0 हुन्छ, कहिले नेग्लिजिबल भनेपछि केही लास्टमा रहन सक्छ। कुनै कुनै डिप्रिसिएसनबाट भ्यालु 0 नहुने पनि हुन्छ, उसको सालभेज भ्यालु त्योभन्दा तल यति मान्ने याभन्दा तल डिप्रिसिएसन नमान्ने भनेर फिक्सै हुन्छ। कुनै गाडीलाई
हामीले के अरे मार्केटबाट गाडी किन्दा पनि उनीहरूले लास्टमा अन्तिममा लगेर त्यो गाडीमा हामीले कम्पनीमा बुझाउँदा पनि सालवेज भ्यालु यति दिने भनेर उनीहरूले एउटा फिक्स गरिदिएको हुन्छ। यसको त डिप्रिसिएसन भएर जिरो पनि नजाने हुन्छ, किन उसको स्क्रैप भ्यालु उसको फलामै बेच्दा पनि समवाट कस्ट आउन सक्छ है। त्यसै कारण यहाँ बिकम जिरो अर नेग्लिजिबल, थोरै हुन्छ किनेको आधारमा। एन एक्जाम्पल अफ फिक्स एसेट्स आर बिल्डिङ, फर्निचर, अफिस इक्विपमेन्ट, मेसिनरी इटिसी चाहिँ यो चाहिँ फिक्स एसेट, यो डिप्रिसिएसन हुने फिक्स एसेट्स हुन्। ए ल्यान्ड इज द ओन्ली द एक्सेप्सन व्हिच क्यान नट बी डिप्रिसिएटेड एज द भ्यालु अफ द ल्यान्ड एप्रिसिएट्स विथ टाइम है। भ्यालु अफ द ल्यान्ड एप्रिसिएट्स विथ टाइम। भ्यालु अफ ल्यान्ड भनेपछि डिप्रिसिएट्स र हामीले एप्रिसिएट्स भने उल्टो है। भनेपछि भ्यालु अफ द ल्यान्ड एप्रिसिएट्स विथ टाइम भन्यो है नि त। तर अब यहाँनिर भ्यालुको होइन एप्रिसिएट टाइम भन्यो, तर कस्तो कहिले काहीँ के हुन्छ भने ल्यान्डको भ्यालु घट्न त घट्दैन, तर किनबेचै भएको छैन भने त मान्छेलाई किन्नै पर्यो, बेच्नै पर्यो कसैलाई भने उसले कम्प्रोमाइज गरेर घटीमा दिनु अर्को कुरा, तर घटेकै भयो भनेर भन्न मिल्दैन। त्यसको एप्रिसिएट चाहिँ हुन्छ भन्छ थ्योरीले नि। डिप्रिसिएसन एलोज ए पोर्सन अफ द कस्ट अफ ए फिक्स्ड एसेट्स अर to the revenue generated by the fixed asset. This is mandatory under the matching principles as revenues are recorded with their associated expenses in the accounting period when the asset is in use. कस्तो हुन्छ भने एसेट्स युज हुँदै जाँदा म्यान्डेटोरी नै हुन्छ कि उसलाई डिप्रिसिएसन गर्दै लानुपर्छ भन्ने हुन्छ। जस्तो कुनै एउटा गाडीको ट्याक्स हामी तिर्यौँ, चल्दै गइसक्दा त्यसको भ्यालु डिप्रिसिएसन हुन्छ। जस्तो मानौँ हामीले बिजनेसको लागि किनेको गाडी छ होइन, रुटमा चलाउने गाडी छ भने प्रति वर्षको डिप्रिसिएसन घटाएर मात्रै त्यसको ट्याक्स तिर्नुपर्छ, तिर्ने हो है। डिप्रिसिएसन भन्नुको अर्थ के हुन्छ, उसले के हुन्छ बढी खर्च गर्छ, यसले कन्ज्युम्सन बढी हुन्छ र अघिल्लो वर्षको भन्दा पछिल्लो वर्ष कमाइ गर्ने क्यापासिटी त्यति हुँदैन भनेर एजुम्सन गरिन्छ, गरेर डिप्रिसिएसन भ्यालु घटाएर मात्रै ट्याक्स दिन्छ। पछि ट्याक्स घट्दै जान्छ है, त्यही भनेको छ यहाँ। with their associated expenses in accounting period when the asset is in use. युजमा एसेट भइसकेपछि विशेष गरी गाडीको लागि युज हुन्छ हैन, युजमा भइसकेपछि उसको एसोसिएट एक्सपेन्सेसहरु बढ्छ भन्छ के हैन। बढी भएपछि तेल बढी खान्छ, खर्च बढ्यो हैन, त्यसपछि त्यसलाई रिपेयर मेन्टेनेन्स चाहिरहेकै हुन्छ, त्यसले गर्दा नि खर्च बढाउँछ। त्यही भएर यसको क्यापासिटी अफ जुन एउटा अर्निङ क्यापासिटी घट्दै गयो भन्ने कन्सेप्ट राखेर त्यो काम गरिन्छ। दिस हेल्प्स इन गेटिङ दी कम्प्लिट पिक्चर अफ द रेभिन्यू जेनेरेसन हैन, ट्रान्ज्याक्सनको लागि काम लाग्छ भने। अब यसमा टाइप्समा के छ भने फिजिकल डिप्रिसिएसन वेयर एन्ड टियरको कारणले कति फिजिकली के डिप्रिसिएसन भयो भनेर हेरेर बुझ्ने हुन्छन् कतिपय चिज है। ठीक छ, फिजिकली हेर्ने कतिको भाँचिएको छ, कुच्चिएको छ, अलिकति रक छ, यसो गाडी बाहिरबाट हेर्दा रङ रोगन पेन्टनहरु कोरिएको कोत्रेको छ भने इन्जिन ठिकै भए पनि उसको फिजिकल डिप्रिसिएसन गरिन्छ। हेर्दा चटक्क छ, कुनै रङ रोगन गएको छैन, कुच्चिएको देखिँदैन, ठोकिएको देखिँदैन भने त्यसलाई फिजिकल डिप्रिसिएसन धेरै गर्न मिलेन है एउटा। अर्को फङ्सन डिप्रिसिएसन भनेको छ इनएडिक्वेसी अब्सोलेन्स। फङ्सन मैले यहाँ ब्राकेट राख्नु पर्ने हैन, इनएडिक्वेसी अथवा अब्सोलेन्सले गर्दा फङ्सन डिप्रिसिएसन हुन्छ हैन, जति यहाँ ब्राकेट राख्नु पर्यो। फङ्सन डिप्रिसिएसन भनेपछि इनएडिक्वेसी भन्न खोजेको मतलब एउटा कुनै एउटा ट्र्याक्टर छ अथवा कुनै ट्रक छ, ट्रक के भइदियो भने हामीलाई ठुल्ठुलो फङ्सनको लागि ठुलो ट्रक चाहिने हो, तर सानो खालको मिनी टाटा ट्रक रहेछ, त्यो ट्रकले त्यति धेरै हाम्रो अब ठुल्ठुलो लोडहरू लानु पर्ने, टाढासम्म लानु पर्ने भन्ने कन्डिसन रहेछ भने त त्यो पुगेन हामीलाई, त्यसले गर्दा त्यो डिप्रिसिएसन गर्न सकियो इनएडिक्वेसीले। अब्सोलेन्स आउटडेटेड भयो, आउटडेटेड भएपछि यसै पनि डिप्रिसिएसन भ्यालु बढ्ने भयो। अनि लोकेसन डिप्रिसिएसन भन्छ। लोकेसन डिप्रिसिएसन भन्नाले ठाउँ अनुसारको अप अर बिलो एट दि रोड लेभल, लो लेभलबाट माथिल्लो हो तल हो के छ त्यो लोकेसन डिप्रिसिएसन भन्नाले ठाउँ अनुसारको उसको डिप्रिसिएसनको भ्यालु पनि घटबड हुन सक्छ भन्छ। टाइप्स अफ डिप्रिसिएसन यी तरिकाले आउन सक्छन्। अब मेथड अफ क्याल्कुलेटिङ डिप्रिसिएसन भन्नाले अब यो तपाईले अगाडिपट्टिको इकोनोमिक्सकोबाट पनि अलिकति रिभाइज गर्नु होला, मैले धेरै लेखेको छैन। अब स्टेट लाइन मेथड, अब हामीलाई त ठ्याक्कै न्युमेरिकलमा हैन तोकेर यो मेथडले यसरी गर भनेर दिने हो। त्यसमा स्टेट लाइन मेथडको डिप्रिसिएसन, कन्स्टेन्ट पर्सेन्टेज अफ डिप्रिसिएसन, अब यो त बुझ्नु भयो। सालसालै स्टेट लाइन मेथड एउटा फर्मुला छ, त्यसैबाट हामीले
घटाउँदै जाने कन्स्टेन्ट पर्सेन्ट एभ्री इयर 80% उनीहरूले घटाउने भनेपछि त कन्स्टेन्टली घट्दै जाने भयो होइन पर्सेन्टेज अफ डिप्रिसिएसन होइन जस्तो 1 लाखको सामान थियो भने 10%ले घटाउने भन्नाले पहिलोमा 10,000 घट्यो अर्कोमा त्योभन्दा अलिक थोरै घट्यो अलिक थोरै घट्यो अलिक थोरै घट्यो पर्सेन्टेज हुँदा त्यो हुन्छ होइन तर स्टेट लाइनमा त्यस्तो हुँदैन स्टेट लाइनमा के हुन्छ सर्टेज जति घट्नु पर्ने त्यसको आधारमा घट्छ अब सिङ्किङ फन्ड मेथड अफ डिप्रिसिएसन अनि क्वान्टिटी सर्भे मेथड भनेर यी 4 मेथडहरू छन् यसलाई सर तपाईँहरू हेर्नु होला यी मध्येमा हामीले अलिकति डिप्रिसिएसन गर्दा ख्याल गर्नुपर्छ अब क्वालिफिकेसन अफ भ्यालुअर भन्दाखेरि क्वालिफिकेसन उसको भनेको सर्टिफिकेट भन्नुभन्दा पनि उसलाई के चिजको नलेज र आइडिया हुनुपर्छ भन्नु खोजेको हो क्या यो भनेको अर्थ वाट आर दि नलेज द्याट मस्ट बी इन भ्यालुएटरमा हुने अथवा भ्यालुअरमा हुनुपर्ने क्वालिफिकेसन अथवा उसको नलेज उसको के हुन्छ के चिजहरू ऊ स्मार्ट हुनुपर्छ भन्ने कुराहरू हुन् प्लानिङ डिजाइनिङ एन्ड कन्स्ट्रक्सन वर्क्सको बारेमा उसलाई आइडिया हुनु पर्यो सर्भिङ एन्ड लेबलिङ सम्बन्धीको आइडिया किनभने सर्वे भनेको नाप जाँच कति के छ त्यो त हेर्नै पर्यो हामीले कति स्क्वायर फिट स्क्वायर मिटर सर्वेतिर गयो होइन इस्टिमेटिङ एन्ड क्वान्टिटी सर्वे इस्टिमेटिङको कुराको आइडिया चाहियो नलेज अन मार्केट रेट अफ ल्यान्ड होइन मार्केट रेटहरूको आइडिया के कस्तो छ कसरी गएको छ हेर्नु पर्यो अब गभर्मेन्टको रेट त जनरली त्यो त के हुन्छ त्यो त फिक्सै हुन्छ हामीले सरकारी निकायबाट लिन सक्छौँ होइन त्यसमा चाहिँ प्रायः जसो के गर्छ भने प्रपर्टीहरूको मर्गेजमा लोनहरू लिँदा एउटा गभर्मेन्ट रेटलाई 30% मार्केट रेटलाई 70% गर्छ र त्यसबाट उनीहरूले निकालेको भ्यालुलाई अझै डिस्ट्रेस गर्छ होइन डिस्ट्रेस भ्यालु निकाल्छ त्यसबाट फेरि सर्टेन उनीहरूको सेफ्टी मार्जिन राख्छ है जस्तो कुनै एउटा प्रपर्टी लियो मानव 70 लाख उसको चाहिँ ल्यान्ड र बिल्डिङकोमा मार्केटबाट आयो अब 30 लाख चाहिँ उसको केबाट आयो भन्नाले यतापट्टि 30% उताबाट के चाहिँ गभर्मेन्टको रेटबाट हेऱ्यो 1 करोड भयो 1 करोडमा अब उनीहरूले सेफ्टी मार्जिन राख्छ कुन प्रपोजल लोन लिने व्यक्ति कस्तो हो होइन त्यो उसले लिएको पेसा के प्रपोजको लागि लोन लिन लागेको हो त्यो हेरेर अनि उसले के गर्छ भने त्यसको मार्जिन काट्छ है मार्जिन काटेपछि कसरी 50% कटाइन्छ डिस्ट्रेस भ्यालु घटाइन्छ 1 करोडको प्रपर्टी भ्यालुएसन भयो भने 50 लाख दिन्छ कसैले 70 लाख देला है लोन प्रपोजमा पनि त्यो पनि ओडी लोनहरू छ भने उसले धेरै मार्जिन राख्छ कुनै एउटा गाडी किन्नु छ अथवा घर जग्गै किन्न लागेको रहेछ भनेदेखि उसको प्रपर्टी किन्नको लागि छ त्यो बेलामा अलि मार्जिन दिन्छ उनीहरूले होइन अलिकति पहिलादेखि नै विश्वासिलो छ त्यो अनुसार छ भने उसले के गर्छ भने सेफ्टी मार्जिन थोरै राख्छ र उसले त्यो दिन्छ त्यो धेरै कुराहरूमा भर पर्छ त्यो चाहिँ हाम्रो के हुन्छ त्यसरी निकाल्ने भ्यालु होइन नलेज अन मार्केट रेट ल्यान्ड भनेपछि मार्केटको रेन्ट ल्याइसके मैले चाहिँ त्योभन्दा पनि अगाडि बढेँ त्योबाट आइसकेको प्रपर्टीको लागि कतिलाई भ्यालु दिन्छ त त्यो फाइनेन्सियल इन्स्टिट्युसनले भन्ने कुरो चाहिँ अरू फ्याक्टरमा फेरि पछि भर पर्छ ठ्याक्कै यति नै हुनुपर्छ भनेर हार्ड एन्ड फास्ट हुँदैन धेरै फ्याक्टरहरू त्यहाँ असर गर्छन् रेट अफ इन्ट्रेस्ट कतिको छ अब नलेज रिगार्डिङ रेन्ट एक्ट एन्ड अदर प्रिभेलिङ एक्ट्सहरू एन्ड रेगुलेसन होइन रुल एन्ड रेगुलेसनको पनि आइडिया चाहियो अनि त्यसपछि बिल्डिङ कोड्स एन्ड बायोलजहरू के छन् त्यो पनि हामीलाई थाहा हुनु पर्यो नलेज अन वास्तु साइन्स वास्तुशास्त्रले कता फर्केको कसो गरेको के गरेको आधारमा भ्यालु प्रपर्टीहरू हेर्छ जस्तै के भन्छ वास्तुले भन्छ उत्तरतिर पूर्वतिर खुलेकै हुनुपर्छ ढोका ढ्याल उत्तरतिर भएन भने त्यो राम्रो हुँदैन भन्छ कता फर्केको छ उसका टोयलेट बाथरुमहरू के कसरी फर्केका छन् त्यसको आधारमा पनि चिजहरूलाई असर पर्दो रहेछ है वास्तु साइन्स भनेको छ यो यसमा रिपोर्ट राइटिङ स्किल्स त्यसपछि भनेको उसको रिपोर्ट राइटिङ स्किल हुनु पर्यो त्यसपछि कम्प्युटर स्किल्सहरू उसलाई वेल फर्मेटमा हालेर निकाल्ने कुराहरू पनि हुनु पर्यो भन्ने कुरो क्वालिफिकेसन अफ भ्यालुहरूमा हामीले गऱ्यौँ एकैछिन है ओके भनेपछि अब यसमा अब भ्यालुएसन अफ ल्यान्ड भन्यो है वास्तवमा अब यहाँ कुनै पनि ल्यान्डको भ्यालु भन्ने बित्तिकै त हुन त धेरै कुराहरू आइसके मैले यहाँ धेरै लेखे होइन एकदम सर्टकट मात्रै लेखेको छु भ्यालुएसन अफ ल्यान्ड गर्नलाई त इट डिपेन्ड्स अपन द नम्बर अफ फ्याक्टर्स है अब किन्नेको स्वार्थ बेच्नेको स्वार्थ लोकेसन होइन त्यो उसको पर्पोजका कुराहरू आयो त्यसपछि उसको क्लाइमेटिक कन्डिसन्स धेरै कुराहरूले होइन उसले अब तुरुन्तै किनेर के अरे चाहिँ बिजनेसमा युज गर्ने गरी कन्स्ट्रक्सन गर्न खोजेको छ भने बढी भ्यालु हाल्ला होइन
अब कम छ भनेदेखि र होइन लिएर मात्रै राख्ने हो भने उसले डेफिनेटली के गर्छ भने धेरै राख्दैन होइन। एउटा कुरा यहाँ आयो होइन। तिनै कुराहरूलाई हेर्दा एउटा अर्को चाहिँ अब ल्यान्डको भ्यालुएसन गर्नलाई त हामीले त्यसको त के गर्नु पर्यो, मार्केटका रेटहरू लिनु पर्यो, गभर्मेन्टको रेट पनि लिनु पर्यो, त्यसको चाहिँ फोटोग्राफी बनाउनु पर्यो, लोकेसन साइटको लोकेसन सबै देखाउनु पर्यो होइन, देखाएर जानु पर्यो। ल्यान्ड भ्यालु इज द भ्यालु अफ द ल्यान्ड एज वेल एज एनी इम्प्रुभमेन्ट्स द्याट हेभ बिन मेड टु इट ल्यान्ड चाहिँ ल्यान्डको भ्यालु गर्दा एनी इम्प्रुभमेन्ट्स भनेको छ द्याट हेभ बिन मेड टु इट, यसलाई केही इम्प्रुभमेन्ट गरिएको छ भने है त्यसलाई सम्झाउने काम अथवा वाल लाउने काम अथवा गेट राख्ने काम भएको छ, इम्प्रुभमेन्ट छ भने त्यसको भ्यालु त्यो छ कि छैन हेर्नु पर्यो क्या। भ्यालुएसन अफ ल्यान्ड गर्ने बेलामा के हेर्नु पर्यो, ल्यान्ड भ्यालु इज द भ्यालु अफ द ल्यान्ड त भइहाल्यो, यति रोपनीको अथवा धुरको यति आनाको यति भन्ने त भइहाल्यो। एज वेल एज एनी इम्प्रुभमेन्ट्स है, त्यहाँनिर हामीले बााउन्ड्री वाल हुनसक्छ, लेबलिङ गरेको हुनसक्छ अथवा पुरेर अग्लो बनाएको हुनसक्छ होइन, गेट राखेको हुनसक्छ, त्यो धेरै कुराहरू हुनसक्छन् अथवा त्यसलाई कुनै प्लटिङ गरेर अलिकति सानो पिसहरू बनाएको हुनसक्छ। एनी इम्प्रुभमेन्ट मध्येमा ती कुराहरूलाई पनि हेरेर काम गर्नुपर्छ भन्छ ल्यान्ड भ्यालुएसनमा एउटा। अर्को अलवेज युज एन एप्राइजर हुज एसेसिङ ल्यान्ड भ्यालु वेन एसेसिङ ल्यान्ड भ्यालु, युज द एप्राइजर युज गर्नु पर्यो। अलवेज युज एन एप्राइजर वेन एसेसिङ ल्यान्ड भ्यालु निकाल्न एप्राइजरलाई युज गर। अब एज दे आर प्रोफेसनल्स है नि त, किनभने प्रोफेसनल्स भएको हुनाले उनीहरूले धेरै चिजहरूको विचार गरेर भ्यालुएसन गर्छन् होइन। नन प्रोफेसनल मान्छेले अहिले भर्खर मैले भने अब एउटा बााउन्ड्री वाल लगाएको छ, त्यसले गर्दा त्यसको एट्र्याक्सन बढ्यो होइन, अलिकति भ्यालु बढाउन सक्यो। ल्यान्डस्केप थियो अलिकति भिरालो थियो, त्यसलाई के गरिदियो माटोले पुरेर सम्म गरिएको छ, ती कुराहरू आउँछन्। आर प्रोफेसनल्स एट डिटरमाइनिङ द पोटेन्सियल एडभान्टेजेस अर डिसएडभान्टेजेस फर एन इन्डिभिजुअल प्रपर्टी होइन, त्यस कारण एप्राइजरहरू युज गर भन्छ यसमा है। अनि ल्यान्ड भ्यालु इज नट द सेम एज द साइट भ्यालु, के भन्यो यसले है, ल्यान्ड भ्यालु इज नट सेम एज द साइट भ्यालु। कुनै साइटको भ्यालु जस्तो कुनै ठाउँको एउटा ल्यान्ड छ, अर्को साइटको अरू पनि ल्यान्ड छ, त्यो एरियाकै भ्यालु एउटा होला। पर्टिकुलर ल्यान्डको भ्यालु इज नट द सेम एज द साइट भ्यालु, फरक पर्न सक्छ है, किनभने एरियाको त्यो जग्गा भन्ने बित्तिकै त्यो जग्गा र हामीले लिने प्लट र ल्यान्ड र अर्को त्यहाँको जनरल भाउमा त फरक पर्न सक्छ, किनभने त्यो कता फर्केको छ, कस्तो स्लोपिङ छ, कतिको हाइटमा छ कि गहिरोमा छ कि पानीको फेसिलिटी अरू के भन्छ धेरै अग्लोमा त्यहाँ इनार बनाउनु पर्ने रहेछ, धेरै हाइटमा रहेछ भने त्यो त्यति राम्रो भएन होला है। अब वरिपरि अग्ला अग्ला घर छन्, त्यसपछि अब त्यहाँको जग्गाको आनाको यति हो त भनियो ठिक छ, त्यो एरियामा मानव सिनामङ्गल एरियामा त्यहाँ आनाको यति चलेको छ त भनियो, तर त्यहाँको पर्टिकुलर ल्यान्डको भ्यालु त साइटको भ्यालुले मात्रै काम गर्दैन, किनभने त्यहाँ त के छ दुईतिर अग्लो अग्लो 10 तले दुईटा बिल्डिङ बनायो, 4 आनाको जग्गा रहेछ, अब त्यसको ल्यान्ड भ्यालु चाहिँ साइट भ्यालुले काम नगर्न सक्छ है। अब टिपिकली ल्यान्ड भ्यालु इज डिटरमाइन्ड बाई थर्ड पार्टी अप्राइजल है त, बुझ्यो। मैले एकदम की वर्ड मात्रै लेखेको छु यहाँ, माथि अप्राइजर कुरा गरेँ, थर्ड पार्टी अप्राइजर भनेपछि तेस्रो व्यक्तिले फियर जस्तो अब ओनरले आफ्नो लगायो भने आफ्नो तरिकाले एक्जर्जेसन गर्ला होइन, किन्ने मान्छेले भ्यालुएसन गर्यो भने पनि उसले घटाउला। थर्ड पार्टी अप्रेजर भयो भने रियल एन्ड फ्याक्ट होइन, त्यसको फ्याक्टमा आधारित रहेर बायसनेस नभइकन भ्यालुएसन गरिदियो भने लिने र दिने होइन, सेलिङ पर्चेस गर्ने र अथवा सेल गर्ने दुइटैको लागि के हुँदैन, असर पर्दैन। त्यसकारण थर्ड पार्टी अप्रेजर चाहिन्छ भन्छ है। अब भेरियस मेथड्स अफ भ्यालुएसन अफ प्रपर्टिज भन्छौँ। अब धेरै मेथडहरू छन् भ्यालुएसन गर्ने प्रपर्टिजका होइन, जस्तो अब कस्ट बेस्ड मेथड अफ भ्यालुएसन भन्यो है। अब केही फर्मुलाहरू पनि मैले यहाँ लेखिदिएको छु, जनरली हाम्रो यहाँ 4-5 थरी मेथड्सहरू छन्। ओके, भेरियस मेथड्स अफ भ्यालुएसन अफ प्रपर्टिज भनेपछि अब यो हामी ल्यान्डको मात्रै कुरा भएन, प्रपर्टीको ल्यान्डको भ्यालुएसनमा के कुरा ध्यान गर्ने भन्ने कुरा हामीले छोटकरीमा लेख्यौँ। अब यहाँ कस्ट बेस्ड मेथड अफ भ्यालुएसन भन्यो है। अब यो हेडिङले नै थाहा हुन्छ कस्ट बेस्ड मेथड भनेपछि उसको लागेको कस्टको आधारमा जाने कुराहरू छन् है।
अब हुन त यी मेथडहरू बिल्डिङको लागि कुनै पर्टिकुलर होलान्, कुनै ल्यान्डको लागि कुनै होलान् होइन, ल्यान्ड प्लस बिल्डिङ भएकोलाई एउटा होलान्, ती कुराहरू आउँछन्। कस्ट बेस्ड मेथड अफ भ्यालुएसन भन्यो, इट इज द मोस्ट एक्युरेट मेथड अफ भ्यालुएसन भन्यो हामीले है यसमा कस्ट बेस्ड। किन लगानी कति छ त्यसको आधारमा भ्यालुएसन गर्नु त पक्कै पनि मोस्ट एक्युरेट नै हो नै है। जस्तो टोटल डिप्रिसिएसन निकाल्ने भनेको यसमा एज अफ द बिल्डिङ इन्टु सी माइनस एस बाई एन भने अब यसको फर्मुलाको भ्यालु पनि हामीले लेखेका छौँ। सी भनेको के, एस भनेको के, एन भनेको के हो, त्यो गरेर हामीले निकाल्न सक्छौँ। अब भ्यालु अफ द बिल्डिङ बाई डिटेल्ड कस्ट इस्टिमेट्स माइनस टोटल डिप्रिसिएसन प्लस भ्यालु अफ द ल्यान्ड आदि गरेर हामीले कस्ट बेस्ड मेथडको आधारमा। छोटकरीमा भन्नुपर्दा कस्ट बेस्ड मेथड भनेको कति लगानी भएको छ डिप्रिसिएसन घटाउने हो है। अब यसमा त्यस्तो खालको अरू कुरा केही छैन, त्यसरी हामी जानुपर्छ। अब कस्ट बेस्ड डिप्रिसिएसन त यहाँ पनि जानु पर्यो, तल पनि डिप्रिसिएसन मेथड भन्ने बित्तिकै फेरि कस्ट बेस्ड मेथडमा त अलिक फरक छ यो। जस्तो भ्यालु अफ द प्रपर्टी इज इक्वल टु डिप्रिसिएटेड भ्यालु अफ द बिल्डिङ, डिप्रिसिएटेड भ्यालु है, डिप्रिसिएटेड भ्यालु अफ द बिल्डिङ। डिप्रिसिएसन मेथड भनेपछि यो चाहिँ बिल्डिङ प्लस ल्यान्डको कुरा हुन् है। प्रपर्टी भनेको छु यहाँ, प्रपर्टी भन्ने बित्तिकै त कुनै बिल्डिङ भनौँ होइन, बिल्डिङकै कुरा हो यो। बिल्डिङ भनेपछि त ल्यान्ड त आइहाल्यो होइन, त्यसै कारणबाट यसलाई प्रपर्टी भन्ने भन्यो। अब यो इक्विपमेन्टको लागि त त्यस्तो कुरो मिलेन फेरि, किनभने यहाँ चाहिँ बिल्डिङको कुरा छ होइन। भ्यालु अफ द प्रपर्टी भनेको डिप्रिसिएटेड भ्यालु अफ द बिल्डिङ प्लस भ्यालु अफ ल्यान्ड, डिप्रिसिएटेड मेथड भनेको त्यही हो होइन, स्ट्रेट फरवर्ड छ। अब डिप्रिसिएसन भ्यालु अफ द बिल्डिङ कुन मेथडले डिप्रिसिएसन बिल्डिङको निकाल्ने भन्ने आइहाल्छ। आइसकेपछि भ्यालु अफ द ल्यान्ड हामी निकाल्छौँ। भ्यालु अफ ल्यान्ड निकाल्नलाई पनि अब मार्केट भ्यालु एउटा होला, उताको भ्यालु एउटा होला, कसरी जाने यो आफ्नो खालका कुराहरू यसमा पनि अलिकति सोध्नुपर्छ। तर जे भन्यो भने यो चिजहरू कस्तो हुँदैन भने ठ्याक्कै एउटा हार्ड एन्ड फास्ट हुँदैनन् है यी चिजहरूमा। अब न्युमेरिकलमा त तोकेर दिएको हुन्छ, त्यसमा हामी हार्ड एन्ड फास्ट गर्नै पर्ने हुन्छ। अब डिप्रिसिएटेड भ्यालु अफ द बिल्डिङलाई डी भन्यो भने पी इन्टु 1 माइनस आरडी अपन 100 को पावर एन है, 1 माइनस आरडी अपन 100 को पावर एन भन्यो होइन। भनिसकेपछि अब यसमा के आइदियो त, पी भनेको कस्ट अफ बिल्डिङ एट द प्रेजेन्ट मार्केट रेट पी भनेको होइन। आरडी भनेपछि फिक्स रेट अफ डिप्रिसिएसन भन्यो यसलाई, रेट अफ डिप्रिसिएसन। एन भनेको एज अफ द बिल्डिङ इन इयर्स होइन। त्यसपछि कति इयर्सको एज अफ द बिल्डिङ इन इयर्स, कति 20 वर्ष 30 वर्ष कतिको हो त्यो हेर्न पर्यो। फिक्स रेट अफ डिप्रिसिएसन आरडी, अब यहाँ त यसो छ नि, फिक्स रेट अफ डिप्रिसिएसन भनेपछि त 5 वर्ष चलायो भने त्यहाँ रेट अफ डिप्रिसिएसन यहाँ राखियो अपन 100 इन एज अफ द बिल्डिङ राखिदिएपछि त्यसपछि यसबाट के आउने भयो भने डिप्रिसिएसन भ्यालु अफ द प्रपर्टी आउने भयो। यसमा डिप्रिसिएसन भ्यालु अफ द बिल्डिङ निकाल्न यो फर्मुला युज गर्यौँ, यसरी आउँछ। अब प्लिन्थ एरिया रेट, अब यसले पनि थाहा हुन्छ प्लिन्थ एरिया भनेको त हाम्रो कुनै एउटा बिल्डिङको लागि जनरली युज हुनु भयो यो चाहिँ है होइन। अब यसमा प्रपर्टीको आयो, यसमा बिल्डिङको आयो। बिल्डिङमा प्लिन्थ एरिया रेट भनेपछि प्लिन्थ एरिया कति छ, भ्यालु अफ द प्रपर्टी इज इक्वल टु टोटल प्लिन्थ अथवा बुल्टअप एरिया इन स्क्वायर मिटर इन्टु प्रिभेलिङ प्लिन्थ एरिया रेट अफ सिमिलर बिल्डिङ इन स्क्वायर मिटर है। किनभने उसको कति राख्ने भन्दा त त्यस्तै खालको अर्को प्रिभेलिङ प्लिन्थ एरिया रेट त चाहियो नि त होइन होइन, कहीँबाट स्ट्यान्डर्ड भ्यालु त राख्नै पर्यो। टोटल प्लिन्थ अथवा बुल्टअप एरिया इन स्क्वायर मिटर इन्टु प्रिभेलिङ प्लिन्थ एरिया रेटले मल्टिप्लाई गर्ने होइन। टोटल प्लिन्थ एरिया इन्टु रेट राख्ने, रेन्ट भनेको सिमिलर बिल्डिङ इन स्क्वायर मिटर होइन। त्यो सिमिलर बिल्डिङ भनेको त फेरि एउटा त्यो लोकेसनहरू मिल्ने गरी चाहियो नि त होइन। एउटा कमर्सियल कम्प्लेक्सको बिल्डिङको प्लिन्थ एरिया ल्याएर अरू रेजिटेसन राख्न मिलेन है। माइनस टोटल डिप्रिसिएसन प्लस भ्यालु अफ ल्यान्ड होइन, यो अगाडिको जति बिल्डिङको भयो के अरे होइन। त्यसपछि भ्यालु अफ ल्यान्ड राखिदिएपछि प्लिन्थ एरिया रेट होइन। यो पनि एउटा एकुरेट मेथडै हो, प्रायःसो यो मेथड पनि हामीले युज गर्छौँ होइन। सायद इस्टिमेटिङ कस्टिङतिर पनि तपाईँहरूलाई यो चिजहरू व्याख्या भयो होला, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जनरली अब यो भ्यालुएसन र भ्यालुएसनको कुराहरू इस्टिमेटिङ कस्टिङको किताबबाट पनि अलिकति हेर्नु होला। त्यहाँ भेरियस मेथड्स अफ भ्यालुएसन अफ प्रपर्टिजमा चाहिँ अझै फर्दर हेऱ्यो भने हामीले 3वटा भ्यालुएसन मेथड्सहरू हेऱ्यौँ, कस्ट बेस्ड मेथड, डिप्रिसिएसन मेथड, प्लिन्थ एरिया मेथड। त्यस्तै रेन्टल मेथड अफ भ्यालुएसन भनेपछि त ओल्डले पनि थाहा हुन्छ। अब रेन्टल भनेपछि त हामीले कतिलाई यसलाई हामीले रेन्टमा दिन सक्नेलाई अलि फोकसिङ गर्ने भयो यसले। भ्यालु अफ द प्रपर्टी इज इक्वल टु क्यापिटलाइज भ्यालु प्लस भ्यालु अफ ल्यान्ड होइन। क्यापिटलाइज भ्यालु यो चाहिँ बिल्डिङको भयो, भ्यालु अफ द ल्यान्ड भयो। यसमा क्यापिटलाइज भ्यालु भनेको नेट रेन्ट इन्टु इयर्स पर्चेज। क्यापिटलाइज भ्यालु भनेको नेट रेन्ट भनेको के, ग्रस रेन्ट माइनस आउटगोइङ होइन। नेट रेन्ट भनेपछि
ग्रस रेन्टमा कति भयो, 1 वर्षको कति भाडा आउँछ। आउटगोइङ भनेपछि एक्सपेन्सेसहरू हामीले त भाडा मात्रै लिएर भएन, त्यसको त अरू रिपेयर मेन्टेनेन्स सानोतिनो अरू बिजुली बत्ती केही हामीले ओनरले हेरिदिनु पर्ने छ कि एक्सपेन्सेस होइन, त्यो चाहिँ घटाएर नेट रेन्ट भयो। रेन्टरलाई इयर्स अफ पर्चेजले मल्टिप्लाई चाहिँ क्यापिटलाइज भ्यालु आयो। क्यापिटलाइज भ्यालुमा भ्यालु अफ ल्यान्ड जोडिदिएपछि भ्यालु अफ द प्रपर्टी घर जग्गाको आयो होइन। ओके, इयर्स अफ पर्चेज। अब यहाँ इयर्स पर्चेज भनेको 1 माइनस आइपी माइनस आइसी फर डेफिनिट पिरियड समथिङ होइन, कुनै एउटा सर्टेन फिक्स पिरियडको लागि 1 माइनस आइपी माइनस आइसी हुन्छ। आइपी भनेको हाइएस्ट प्रिभेलिङ रेट अफ इन्ट्रेस्ट इन डेसिमलमा राखिन्छ, आइसी हाइएस्ट प्रिभेलिङ रेट। आइसी भनेको कोएफिसिएन्ट अफ सिङ्किङ फन्ड हो, त्यो भनेको 1/1 प्लस आईको पावर n माइनस 1 होइन, 1 अपन होइन 1 प्लस आईको पावर n माइनस 1 गरेर हामीले आइसी निकाल्छौँ, युआइसी। त्यस्तै यो चाहिँ रेट अफ इन्ट्रेस्ट युआई हो है, सरी यो क्यापिटल भएछ है होइन, यो भनेको स्मल आई हो। यो आई भनेको रेट अफ इन्ट्रेस्ट अफ सिङ्किङ फन्ड इन डेसिमल 1 प्लस आई भयो होइन। त्यसपछि युआई भनेको त्यसरी हामीले के गर्छौँ, रेन्टल मेथड अफ भ्यालुएसन भनेर त्यसरी जान्छौँ। अर्को प्रफिट बेस्ड मेथड है, इट इज युज इन होटल कमर्सियल कम्प्लेक्स सिनेमा हलको लागि हुन्छ। भ्यालु अफ द प्रपर्टी इक्वल टु क्यापिटलाइज भ्यालु प्लस भ्यालु अफ ल्यान्ड। क्यापिटलाइज भ्यालु भनेको नेट इन्कम इन्टु इयर्स पर्चेज, नेट इन्कम भनेको ग्रस इन्कम हो, टोटल आउटगोइङ भन्यौँ। अनि इयर्स अफ पर्चेज भनेको जस्ट अगाडिबाट हामीले यही इयर्स अफ पर्चेज अगाडिबाट इयर्स अफ पर्चेज यहाँबाट नै हामीले यही युज गर्ने हो। यसरी प्रफिट बेस्ड मेथड 5वटा मेथडहरू निकाल्यौँ है। ओके, अब हामी यिनतिर छौँ, हामीले ब्रेक दिएनौँ, हामी खुरुखुरु पढौँ, हामी सकाइदिउँ भनेर नै हामी अगाडि बढिरहेछौँ। अब रोल अफ कम्प्युटर्स इन भ्यालुएसन भने अब यो चिजलाई त मैले खासै अब लेखिनँ, किनभने यु नो दिस थिङ्स होइन। अब अहिले त सम्पूर्ण कम्प्युटरकै जमाना छ भनेपछि अब यही चिजलाई 10 वर्ष अगाडि पढ्नु र अहिले पढ्नुमा भास्ट डिफ्रेन्स छ। अहिले त कम्प्युटर बिना अथवा सफ्ट कपी बिना त केही कामै बन्दैन। अब एउटा के भन्छ, एउटा भोल्युम अफ वर्क गर्नको लागि, एकुरेट वर्क गर्नको लागि, फास्ट वर्क गर्नको लागि, कम कस्टमा वर्क गर्नको लागि होइन कम्प्युटरको युज हुन्छ। नत्र भने त्यही काम मेनुअली गर्दा कति टाइम लाग्न सक्छ भनेपछि त्यसले गर्दा हामी कम कस्टमा भ्यालुएसन गर्न सक्ने भयौँ होइन। ओभरअल भ्यूमा त अब यो चिजको व्याख्या गर्दाखेरि अब रोलको कम्प्युटरको रोल त बढी नै हुने भयो। कम्प्युटर एडेड भ्यालुएसन सिएबी, कम्प्युटर एडेड भ्यालुएसन सिएबी इज ए कन्सेप्ट अफ युजिङ कम्प्युटर टेक्नोलोजी। बस कम्प्युटर टेक्नोलोजी भन्नाले फोटो खिच्नेदेखि अरू क्यालकुलेसन, एक्सेल सिटबाट क्यालकुलेसन गर्ने र सफ्टवेयर राखेर सफ्टवेयरमा डाटा राख्ने बित्तिकै उसको भ्यालु दिने कुराहरू होइन। युजिङ कम्प्युटर एन्ड कपल्ड विथ द स्ट्याटिस्टिकल एप्रोच होइन, त्यसले चाहिँ विभिन्न एनालाइसिस गर्नलाई काम लाग्छ टु हेल्प द प्रपर्टी भ्यालुअर्स टु डु द भ्यालुएसन होइन। इट इज नर्मली टु ह्यान्डल मास प्रपर्टी भ्यालुएसन केसेस। अब जनरली अब मासमा गर्नलाई सफ्टवेयरहरू युज गरेर होइन कम्प्युटरबाट ह्यान्डल गर्दा इमिडिएटली वी क्यान गेट द रिजल्ट। फास्ट हुन्छ, कन्भिनियन्ट हुन्छ, रिलायबल हुन्छ होइन, इकोनोमिकल हुन्छ। त्यसमा यी चिजहरू त अब खासै त्यसमा सोध्ने भन्दा पनि त्यसै बुझ्ने कुराहरू हुन्। अब रिपोर्ट राइटिङको लागि अब वास्तवमा हामीले रिपोर्ट राइटिङ बनाउँदा त अब चिजहरू मैले यहाँ धेरै लेखिनँ, यसलाई अलिकति थपेर म दिउँला। यहाँनिर कस्तो हुन्छ भने पार्ट 1, 2, 3 भनिसकेको अर्थ यिनीहरूले रिपोर्टको पार्टहरू हो के। अगाडिपट्टि त सुरुमा हेर्दाखेरि यसको अब्जेक्टिभ के छ कस्तो छ भनेर लेखिने कुराहरू आए होइन। अब दोस्रोमा के हुने भयो भने पार्ट 2 हेर्दाखेरि ओभरअल कन्टेक्स्ट के छ त त्यसको होइन, त्यहाँ भएका चिजहरूलाई मेजर पार्ट्स अफ द भ्यालुएसनका चिजहरू राख्यौँ। र फाइनल पार्ट्स भनेको त के हुन्छ भने यसको कन्क्लुजन समरी, यसको भ्यालुहरू कति आयो भनेर रिपोर्टिङको रूपमा देखाउने पार्ट 3rd भयो। क्याटेगोराइजिङ अब 3टा 4वटा मिलाएर राख्न सकिन्छ, यी पार्टहरू आयो। र यी एपेन्डिक्सहरू भनेका के छन्, विभिन्न नर्म्सहरू। अब यी 13वटै एपेन्डिक्स हुनुपर्छ भने छैनन् होइन, 10, 12, 14, 5, 7 हेरेर चिजको कस्तो प्रपर्टी भ्यालुएसन गरेको त्यसको आधारमा विभिन्न एपेन्डिक्स हुन्छन्। अब यहाँका विभिन्न नर्म्सहरू भनौँ न, फर इक्जाम्पल मैले तपाईँलाई भन्ने है, कुनै एउटा मार्केट रेट हेरौँ, गभर्मेन्टको जग्गाको त्यहाँको के अरे चाहिँ एउटा सरकारी के अरे तोकिएको के भन्छ करको लागि तोकिएको प्रयोजनका लागि भ्यालु तोकिएको हुन्छ होइन। चिजको देखाउनलाई त त्यो किताबको रातो किताबको फोटोकपी राखिदिनु पर्यो होइन, त्यसको एउटा एपेन्डिक्सका कुराहरू भयो। अब त्यस्तै किसिमबाट माथिपट्टि लोकेसन म्याप अरू भएका क्यालकुलेसन पार्ट त यहाँ भइसके होइन। इच एन्ड एभ्री नर्म्सहरू, ड्रइङ्सहरू, अरू डिटेलिङ चाहिने, त्यहाँ गएर हेरेका साइटका फोटोग्राफ्सहरू ठ्याक्कै उसको त भइहाल्यो होइन। तर अरू जति पनि डिटेलिङका कुराहरू छन्
तिनीहरू हामी सबै के हुन्छ त भने एपेन्डिक्सहरूमा हामी अट्याच गर्छौँ र कसैले हेर्न चाहेमा प्रुफ गर्नेमा अब यो मोनोपोली तरिकाले हुन्छ नि अब आफ्नै तरिकाले गरिदियो कि त्यहाँ गएर हेरेन कि अथवा घर अफिसमा बसेर हेऱ्यो कि भन्ने कुराहरूको लागि इच एन्ड एभ्री चिजको प्रमाणहरू होइन त्यो जग्गाको चारैतिरको फोटो खिच्यो त्यो आफू प्रेजेन्ट भएर व्यक्ति सहितको फोटो खिच्यो उसको गेटहरू लोकेसन कता छ ओरिएन्टेसन कस्तो छ सरकारी रेट दरभाउहरू कति छन् होइन धेरै चिजहरू त्यसलाई चाहिने चिजहरूलाई विभिन्न एपेन्डिक्सको आधारमा हेरिखिन्छ जब एपेन्डिक्स राखिन्छ भने रिपोर्ट हेर्दा थोरै रिपोर्ट सर हेर्न पाइयो इफ इट इज रिक्वायरमेन्ट अफ द डिटेल होइन प्रमाणको लागि यो एपेन्डिक्स चाहियो अब एपेन्डिक्स एट्याच गरिसकेपछि बनाउने मान्छेलाई पनि के हुन्छ भने त्यहाँ पनि कन्फ्युजन भएन हेर्ने मान्छेले पनि यदि क्रस चेक गर्न चाह्यो भने यिनीहरू हामीले व्याख्या गरेर होइन व्याख्या गरेर त्यो चिजहरू देखाउन सकिने हुन्छ है रिपोर्ट राइटिङमा भनेपछि अब तिनीहरूमा जस्तो अब ट्याक्स क्लियरेन्सका भ्यालु अफ द ल्यान्ड्सका त्यस्तै किसिमबाट फोटोग्राफ्सहरू बिल्डिङ एरियाको क्यालकुलेसन अब माथि त क्यालकुलेसन गरेको सानसानो टुक्रा होला होइन कुनै बिल्डिङहरू भिन्न खालको सेपहरूमा छ एक्ज्याक्टली एरिया भनेर माथि निकालियो तर त्यसको डिटेलिङ कुनै ट्रायङ्गल होला कुनै रेक्ट्याङ्गल होला कुनै सर्कुलर होला अलिकति इरेगुलर सेप होला विभिन्न तरिकाले एरिया जुन निकालेको डिटेल मेथोडोलोजी त एपेन्डिक्समा राख्यो होइन यहाँ सर्टकटमा भएका चिजहरू हामी एपेन्डिक्समा एट्याच गर्छौँ र एउटा ओभरअल रिपोर्टहरू हुन सक्छन् अब मैले यसमा अलिकति यसको सर्टकट दुई चार लाइन र एपेन्डिक्सले इन्क्लुड गर्ने चिजहरू एपेन्डिक्स इन्क्लुड्स द दिस भन्ने इट मे बी लाइक दिस भनेर पछाडिको एट्याच गर्ने कुराहरू राखिसकेपछि एज ए रिपोर्ट चाहिँ हाम्रो बन्छ है अब हामीले ठ्याक्कै एक्जामको कुरा गर्नु पर्दा चाहिँ अब सिम्पल खालको कुनै एउटा भ्यालुएसनको प्रपर्टिज ल्यान्डको भनौँ न कुनै एउटा यति रोपनी ल्यान्ड छ स्क्वायर मिटरको यति रहेछ त्यसपछि बिल्डिङ यति वर्ष अगाडि बनेको होइन यसको यति मिटर स्क्वायर छ रेन्टमा दिँदा यति जान सक्छ होइन अब यसलाई अब त्यसको डिप्रिसिएसन हुनलाई अब के अरे चाहिँ अब यो मेथडले युज गर अथवा युज भनेन होइन क्लिन एरिया के अरे चाहिँ मेथड लगाएर यसको यसको चाहिँ भ्यालु अफ द प्रपर्टी निकाला भन्थ्यो होइन भनेपछि अब ल्यान्डको एउटा खालको रेट भयो त्यसपछि बिल्डिङको निकाल्नलाई कति स्क्वायर मिटर छ उसको डिप्रिसिएसन निकालेर अनि त्यस पछाडि जानु पर्यो होइन अब यी चिजहरूलाई तपाईँले अलिकति सर अब हाम्रो सन्तोष सरको किताब प्लस अरू र चाहिँ यसमा हामीले हेल्प भनेको इकोनोमिक्समा गरेका त्यो कन्सेप्ट पनि युज गर्न सक्यौँ त्यसपछि इस्टिमेटिङ कस्टिङ हामीले कुनै बडीको पढ्नु भएको थियो कसको त्यताबाट पनि हामीले सर केही हेर्न सक्यौँ र अलिकति त्यो खालको कुराहरूमा अलिकति ट्राई गर होइन गरिसकेपछि जस्तो 4-5 मार्क्सको न्युमेरिकलहरू पनि यसमा छोटो जोडिन सक्ने कन्डिसन्सहरू भयो यसबाट होइन रिपोर्ट कसरी लेख्ने भन्दा पनि न्युमेरिकल गरिसके पछाडि त्यसबाट के हुन्छ त न्युमेरिकलबाट भ्यालु निकाल्ने कुराहरू होइन निकाल्ने र अब भ्यालुएसनमा हुने अब भ्यालुएटरका के प्रपर्टिज हुनु पर्यो भ्यालुएसन भनेको के हो भ्यालुएसनका युज हुने विभिन्न टर्मिनोलोजीहरूमा को अब सर्ट नोटमा लेख्दा त त्यहाँका टर्मिनोलोजीहरू पनि आउन सक्ने भए होइन यी टर्मिनोलोजीहरू होइन त्यसले गर्दा यी चिजहरू जस्तो अब यहाँबाट अब विभिन्न यी मेथड्सहरूको त भइहाले होइन यी क्वालिफिकेसन भइहाल्यो डिफ्रेन्सियल टाइपको लागि कतिवटा टाइप के हुन्छ भनेर सोध्ने कुरो भन्दा पनि यो न्युमेरिकलमा युज गर्ने कुराहरू हुन् होइन यी ग्रस इन्कम नेट इन्कम यी पनि न्युमेरिकलहरूमा युज हुने टर्मिनोलोजी हुन् यसलाई हामीले त्यसरी बुझ्नु पर्यो त्यसपछि यी अब भ्यालु क्लासिफिकेसन यी सबै न्युमेरिकलमा युज हुने चिज टर्मिनोलोजी हुन् यसलाई थ्योरीमा सोध्ने कुरो रहेन फ्याक्टर्स एप्ट भ्यालु अफ द प्रपर्टी यो चाहिँ थ्योरीमा सोध्न मिल्यो प्रिन्सिपल्स अफ भ्यालुएसन यो फिल्न मिल्यो पर्पोज अफ भ्यालुएसन गर्न मिल्यो र वाट इज भ्यालुएसन भन्न मिल्यो है अब यसरी जनरली अब हामीले सर्न सकायौँ अब मैले यसमा लगभग कति 7-8 च्याप्टरसँग दिएको छु होला त्यसपछिको म यिनीहरूलाई सर हेरेर अलिअलि करेक्सन भएको रहेछ भने मिलाएर म भोलि नै सबै लगभग 4-5वटा च्याप्टरकै दिनु बाँकी छ म त्यसलाई पिडिएफ फाइल बनाएर म दिन्छु अब अनि त्यसपछि सुनमजीले यसलाई सेयरिङ गर्नुहुन्छ गरेपछि थ्योरिटिकल पार्टहरू हेर्नुहोस् र यसका न्युमेरिकलहरूलाई अलिकति फर्मुलाहरू अलिकति याद गर्नुहोस् याद गरिसकेपछि अलिअलि न्युमेरिकलहरू पनि तपाईँले खोजकन्तर किताबबाट पुरानो आएको क्वेसन्सबाट अलिअलि वर्कआउट एक्जाम्पलै हेर्दा पनि इट गिभ्स द आइडिया होइन त्यो पनि अलिकति अब प्रायः सुभ्याली आइसक्नु भएको छ आइसकेपछि त्यो खालको पनि अलिकति तयारी गर्नु होला होइन मैले ठ्याक्कै गर्नुपर्दा टाइम कस्टेड अफमा ठुलो न्युमेरिकल सोध्दैन किनभने लगभग 5-6वटा एक्टिभिटी
भएको भयो भने पनि त्यहाँ ट्रायल गर्नुपर्ने भएको हुनाले साइकल 1 साइकल 2 गर्नुपर्ने भएको र नेटवर्क बनाउनु पर्ने भएको हुनाले 5-6वटा एक्टिभिटीभन्दा बढीको न्युमेरिकल लामो हुन्छ। तपाईँले प्रोजेक्ट इन्जिनियरिङमा पढेको 12, 14, 15वटा एक्टिभिटीहरूको न्युमेरिकल यहाँ सोध्न सकिँदैन, मिल्दैन। छोटो छोटोको अलिकति हेर्नुहोस्। यु क्यान युज सिपिएम नेटवर्क बनाउनलाई एक्टिभिटी एन्ड एरो, एक्टिभिटी एन्ड नोड जुन युज गर्दा पनि भयो होइन। तर डमीहरूको युज नहुने हुँदा मलाई चाहिँ एक्टिभिटी एन्ड नोडको सजिलो लाग्छ। तपाईँ यु क्यान युज एनिमल होइन। त्यो कुराहरू अगाडिपट्टि इकोनोमिक अर्डर क्वान्टिटीको पनि ट्याक्कै फर्मुला राखेर अलिअलि हेर्ने, 2-3 मार्क्स 3 मार्क्सका न्युमेरिकलहरू हुन्, त्यहाँको पनि अलिकति त्यो अनुसारले हेर्ने हो। अर्न भ्यालु एनालाइसिसको त यहाँ ठुलो न्युमेरिकल सोध्ने कुरा होइन, किनभने हामीले प्रोजेक्ट इन्जिनियर गरिसकेका छौँ। तैपनि बिसिडब्ल्युएस, बिसिडब्ल्युपी, एसिडब्ल्युपी युज गरेर त्यता खालको 3-4 मार्क्सको न्युमेरिकल कहिलेकाहीँ सोधेको छ, सोध्न सक्छ। त्यसपछि आउने भनेको न्युमेरिकलहरूको भ्यालुएसन अफ द प्रपर्टी हो। त्यसलाई प्राय जसो बिल्डिङ र ल्यान्ड भएको सोध्ने हो हामीलाई। इक्विपमेन्टको अरूको भन्दा पनि बिल्डिङको डिप्रिसिएसन, ल्यान्डको डिप्रिसिएसन भएन, बिल्डिङको लागि डिप्रिसिएसन हो। तोक्न पनि सक्छ, नतोकेर आफ्नो तरिकाले एप्रोप्रिएट मेथड युज गर्ने पनि हुन सक्छन् होइन। त्यो तरिकाले यसलाई अलिकति तपाईँले अलिकति सिरियसली हेर्नुहोस्। अब दुईजना मैले